आर्सेनिक भयो, एन्टिमोनी भयो, यिनीहरुको कन्फिगरेसन कस्तो हुन्छ त हेर त यो नाइट्रोजनको हाम्रो लास्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन हुन्छ त हेर त 1s2 2s2 यसको एटमिक नम्बर 7 भयो भने चाहिँ 1s2 2s2 2p3 यो सबै एलिमेन्टको जस्ट लास्टमा यसको अब के एलिमेन्टको फर्ममा गर्ने हो भने 2,5 हुन्छ भनेपछि लास्ट सेलमा 5 वटा इलेक्ट्रोन और लास्ट सब सेलमा 3 वटा इलेक्ट्रोन चाहिँ सबैको त्यही हुन्छ है सबैको यो हैन फस्फोरसको पनि लास्ट सेलमा 5 वटा इलेक्ट्रोन यसको पनि 5 वटा इलेक्ट्रोन सबैको 5 वटा इलेक्ट्रोन र यिनीहरुको कन्फिगरेसन यदि sp_df को फर्ममा गर्ने हो भने सबैको लास्टमा p3 नै हुन्छ कि p3 नै हुन्छ भनेपछि के भयो त यिनीहरुको हेर त यो लास्टको यसको जुन p सब सेल छ यो p सब सेलमा एउटा दुईवटा तीनवटा इलेक्ट्रोन हुन्छ दैट इज हाफ फिल्ड हुन्छ के यिनीहरु हाफ फिल्ड हुन्छ जे हाफ फिल्ड भएपछि यिनीहरु के हुने भयो स्टेबल हुने भयो भनेपछि स्टेबल भयो भने यिनीहरुको आयनाइजेसन यो इलेक्ट्रोनलाई बाहिर निकाल्नलाई आफ्नो अर्बिटबाट बाहिर निकाल्नलाई कति एनर्जी चाहिन्छ त धेरै एनर्जी चाहिन्छ किन धेरै एनर्जी चाहिन्छ किनभने यिनीहरु स्टेबल छ भने आयनाइजेसन एनर्जी यसको धेरै हुन्छ है बुझ्या हो त हामीले बुझ्या हो त यहाँसम्म Yes, sir. Recording stopped. है त नेम सबैले आफ्नो रियल नेम राख है त 1 डे 2 डे के राख्छौ त्यो त्यस्तो आफ्नो सबैले रियल नेम राख त Recording in progress. हेर त यो नाइट्रोजन फ्यामिलीको मेम्बरहरुलाई हामीले निकोजेन्स पनि भन्छौं We also called Nicogen, right? The member of nitrogen family is also called Nicogen. हामीले किन निकोजेन भन्छौं त किनभने यिनीहरु मोस्ट अफ द यो मेम्बरहरु चाहिँ पोइजनस हुन्छ के पोइजन यिनीहरुले यो यसको मोस्ट अफ द यो फ्यामिलीको मेम्बर्सको जुन कम्पाउन्डहरु फर्म हुन्छ यसको कम्पाउन्डहरु पोइजनस हुन्छ सो पोइजनस भएको कारणले हामीले नाइट्रोजन फ्यामिलीको मेम्बरहरुलाई निकोजेन्स पनि भन्छौं भनेर सम्झिनु पर्यो हेर त यति भयो हाम्रो जनरल कुराहरु अर्को हेर त नाइट्रोजन हाम्रो एटमोस्फियरमा नाइट्रोजन कसरी पाउँछ त ग्यासको फर्ममा पाउँछ अनि हेर त नाइट्रोजन र फस्फोरस भनेको के को फर्ममा पाउँछ त यिनीहरु ग्यासको फर्ममा पाउँछ है यिनीहरु नन मेटल हो यिनीहरुले इलेक्ट्रोन के गर्छ गेन गर्छ जति हामी यो ग्रुपमा तल जाँदै जान्छौं त्यति नन मेटल क्यारेक्टर घट्दै जान्छ त्यति इलेक्ट्रोन गेन गर्ने क्यारेक्टर घट्दै जान्छ त्यही भएर नाइट्रोजन र फस्फोरस नन मेटल हो हेर त आर्सेनिक र एन्टिमोनी यो दुईटा चाहिँ हाम्रो ट्याक्क बिचतिर पर्यो यिनीहरु मेटालोइड भयो र लास्टमा हाम्रो बिस्मुथ छ बिस्मुथको चाहिँ इट इज अ मेटल के बुझ्यौ त माथिदेखि तल जाँदा नन मेटल क्यारेक्टर घट्दै जान्छ चाहिँ इलेक्ट्रोन गेन गर्ने प्रोपर्टी घट्दै जान्छ किन साइज बढ्दै जान्छ र त बिस्मुथको साइज ठूलो हुने भयो है यहाँ चाहिँ अब इलेक्ट्रोन गेन गर्ने जुन यसको प्रोपर्टी थियो त्यो चाहिँ घट्दै गयो र घट्दै गएपछि नन मेटालिक क्यारेक्टर घट्दै गयो यसको मिनिङ के भयो त मेटालिक क्यारेक्टर बढ्दै गयो माथिदेखि तल जाँदा नाइट्रोजन फस्फोरस नन मेटल यिनीहरुले इलेक्ट्रोन गेन गर्छ आर्सेनिक र एन्टिमोनी मेटालोइड र बिस्मुथ चाहिँ बुझ्यौ त है यति भयो हाम्रो नाइट्रोजन फ्यामिलीको बारेमा हेर त यिनीहरुको नाइट्रोजन फ्यामिलीको अक्सिडेसन स्टेट कति हुन्छ
oxidation states हेर यसले कतिवटा इलेक्ट्रोन लुज गर्न सक्छ त पनि हेरौँ हेर यसको सन्दा सुन त मैले अब तिमीहरुले अक्सिडेसन स्टेट को रेन्ज नै मैले भनेको थिए है मैले रेन्ज भनेको थिए कुनै पनि एलिमेन्ट को अक्सिडेसन स्टेट कति देखि कतिको बिचमा हुन्छ भनेर भन्दा मैले त्यो पिरियोडिक टेबलमा कुन ग्रुपमा छ त्यो ग्रुप नम्बर -2 ग्रुप नम्बर -8 भनेको थिए है त अनि नाइट्रोजन त ग्रुप 5 मा छ अनि 5 देखि हेर त 5 देखि ग्रुप नम्बर -8 भनेपछि 5 -8 गर्दा 5 देखि -3 सम्म यसको रेन्ज कति हुने भयो -3 -2 -1 0 1 2 3 4 5 नाइट्रोजन को यतिवटा अक्सिडेसन स्टेट पोसिबल छ भनेर बुझ्नु पर्यो -3 भन्दा कम हुनै सक्दैन +5 भन्दा बढी हुनै सक्दैन यति भयो अब यसको हायर अक्सिडेसन स्टेट हेर्ने हो भने नाइट्रोजन को जनरली +3 अक्सिडेसन स्टेट र +5 यो दुईवटै पोसिबल हुन्छ है त र लोअर मा त -3 भयो त हामीले के भन्यौ नाइट्रोजन को हेर त कन्फिगरेसन 2,5 पनि हुने भयो यदि हैन एसपीडीएफ को फर्ममा हेर्ने हो भने 1s2 2s2 2p3 हुने भयो अनि कि त्यसले यो तीनवटा इलेक्ट्रोन लुज गर्न सक्छ कि त यो पाँचवटा गर्न सक्छ अनि यसको +3 र +5 यो दुईटा पोसिबल हुन सक्छ कि अक्सिडेसन स्टेट तर हामीले अस्ति पढाएको थियौ यो नाइट्रोजन बोरोन फ्यामिली कार्बन फ्यामिली र नाइट्रोजन फ्यामिलीमा हामी जति तल जान्छौ त्यति +3 अक्सिडेसन स्टेट त्यति लोअर अक्सिडेसन स्टेट increases हुन्छ भनेपछि as moving down है त +3 oxidation state increases किन due to inert pair effect यहाँ पनि सेम त्यही नियम लागू हुन्छ तल जाँदा +3 oxidation state बढ्दै जान्छ भनेपछि हामीले के बुझ्यौ त ल भन त आर्सेनिक एन्टिमनी बिस्मुथ ल भन एन्टिमनी ट्राइक्लोराइड स्टेबल हुन्छ कि एन्टिमनी पेन्टाक्लोराइड स्टेबल हुन्छ एन्टिमनी ट्राइक्लोराइड एन्टिमनी ट्राइक्लोराइड स्टेबल हुन्छ है त एन्टिमनी ट्राइक्लोराइड सर त्यो अक्सिडेसन स्टेट कसरी लेख्नु भएको भन्दिनु न त्यो एसपीजी फर्मबाट -2 2s2 बाट यो सर त्यहाँबाट अक्सिडेसन स्टेट लेख्नुहुन्छ नि त्यो +3 +5 भनेर कसरी लेख्नु भएको एक्चुअली बुझाइदिनु यो यसले त यहाँ यसको त भ्यालेन्स यसको त लास्ट सब सेलमा तीनवटा इलेक्ट्रोन छ नि त हजुर भने चाहिँ यसले त यो तीनवटा इलेक्ट्रोन लुज गर्यो भने +3 हैन यसले के एलिमेन्ट यसको टोटल लास्ट सेलमा त पाँचवटा इलेक्ट्रोन छ नि त यसले पाँचवटा लुज गर्यो भने +5 हामीले भनेको यसले तीनवटा लुज गर्यो भने +3 यो पाँचवटा पुरै लुज गर्यो है त यसको यस्तो हुन्छ नि त नाइट्रोजनको फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन सेकेन्ड सेलमा पाँचवटा इलेक्ट्रोन 1 2 3 4 5 यसले भ्यालेन्स सेलमा पाँचवटा छ नि यसले पाँचवटा लुज गर्यो भने +5 हुने भयो कि त हेर त यसको फर्स्ट सेलमा दुईवटा है त फर्स्ट सेलमा के सेलमा दुईवटा त के सेलमा पनि एउटा सब सेल हुन्छ त त्यसको सब सेलमा दुईवटा एल सेलमा पाँचवटा त एल सेलमा पनि दुईवटा सब सेल हुन्छ एउटा एस र एउटा पी एस सब सेलमा दुईवटा पी सब सेलमा पाँचवटा 1 2 3 यो सबै हामीले यो फिजिकल केमिस्ट्रीमा सबै पढिसकेका छौं त यिनीहरु भनेपछि यो नाइट्रोजनले के गर्छ त नाइट्रोजनले कि त यसको भ्यालेन्स सेलमा पाँचवटा इलेक्ट्रोन छ यसले पाँचवटा लुज गर्न सक्छ कि त यो सब सेल अनुसार हेर्ने भने त यसको जुन लास्ट सब सेल छ 2p यसमा तीनवटा इलेक्ट्रोन छ यसले तीनवटा लुज यसले यस्तो हो कि यसले यो मध्ये जुन सुके पनि अक्सिडेसन स्टेट तिमीले लेख्न सक्छौ कि नाइट्रोजनको तर मैले तिमीलाई बुझाउन खोजे यसको +5 धेरै स्टेबल हुन्छ कि +3 धेरै स्टेबल हुन्छ त जति हामी तल मुभ डाउन गर्छौ त्यति लोअर अक्सिडेसन स्टेट बढी स्टेबल हुन्छ भनेपछि बिस्मुथ
हाइड्राइड धेरै स्टेबल हुन्छ जस्तै बिस्मुथ फ्लोराइड अर के एउटा भनौँ बिस्मुथ आयोडाइड ल या बिस्मुथ क्लोराइड नै भनौँ है त BiCl3 बडी स्टेबल हुन्छ कि BiCl5 बडी स्टेबल हुन्छ BiCl3 है BiCl3 किनभने यसमा त बिस्मुथको अक्सिडेसन स्टेट +3 छ नि र नाइट्रोजन फ्यामिलीमा हामी जति तल जान्छौँ त्यति लोअर अक्सिडेसन स्टेट स्टेबल हुन्छ यो बोरन फ्यामिलीलाई पनि यही हो कार्बन फ्यामिलीलाई पनि यही हो नाइट्रोजन फ्यामिलीलाई पनि यही हो बुझ्या हो त त नाइट्रोजन के रे सौगात बुझ्यो हैन यस सर बुझ्यो सर नाइट्रोजन फ्यामिलीहरुका मेम्बरहरुले है त और हाम्रो यो नाइट्रोजनले भनौं नाइट्रोजनले एयरसँग रियाक्ट गर्यो भने नाइट्रोजनले हावासँग रियाक्ट गर्यो भने डिफरेन्ट नाइट्रोजन अक्साइड बनाउँछ त एउटा दुईटा हैन धेरै नै बनाउँछ हेरौँ त यसले के त N2 हो नाइट्रोजन N2 हो है त डाइ नाइट्रोजन अक्साइड पनि बनाउन सक्छ यसले NO नाइट्रिक अक्साइड पनि बनाउन सक्छ N3O4 है त यो पनि बनाउन सक्छ NO2 यो पनि बनाउन सक्छ N2O5 यो पनि बनाउन सक्छ त नाइट्रोजनले डिफरेन्ट अक्साइडहरु बनाउन सक्छ त्यो मध्ये हेर त यो N2O हामी पछि पनि पढ्छौ है यो दुईटा अक्साइड चाहिँ न्यूट्रल अक्साइड हुन्छ है त न्यूट्रल अक्साइड है त तिमीले यसको अक्सिडेसन नम्बर निकाल त -2 हेर त अक्सिजनको -2 भयो यो नाइट्रोजन N2 को +2 भयो त्यसो अक्सिडेसन नम्बर मैले के भनेको थिए जहिले पनि पर एटम निकाल्नु पर्छ पर एटम भनेपछि दुईवटा नाइट्रोजनको +2 भयो त्यसो एउटा नाइट्रोजनको कति हुन्छ +1 हुन्छ बुझ्यो यो हेर त अक्सिजनको -2 नाइट्रोजनको +2 हेर त अक्सिजनको -8 नाइट्रोजनको +8/3 हेर त अक्सिजनको -4 नाइट्रोजनको +4 हेर त अक्सिजनको -10 नाइट्रोजनको +10/2 गर्दा +5 हेर यो दुईटा अक्साइड के भयो त न्यूट्रल अक्साइड हुन्छ र यिनीहरु चाहिँ कस्तो हुन्छ त एसिडिक अक्साइड हुन्छ त यो हामीले यो नाइट्रोजनको यो 5 वटा अक्साइडको बारेमा थाहा पाउनु पर्यो नाइट्रोजन डाइ नाइट्रोजन अक्साइड र नाइट्रिक अक्साइड न्यूट्रल अक्साइड बाँकी अरूहरु चाहिँ एसिडिक अक्साइड बुझ्यौ यहाँसम्म हामी बिस्तारै पढ्दै पनि जान्छौ ल अर्को हेर त नाइट्रोजनले हाइड्रोजनसँग कम्बाइन गर्यो भने हाइड्राइड बनाउँछ है त हाइड्राइड जस्तै यो नाइट्रोजन फ्यामिलीले है त नाइट्रोजनको फ्यामिलीले हाइड्रोजनलेसँग कम्बाइन गर्यो भने हाइड्राइड बनाउँछ जस्तै हेर नाइट्रोजनले गर्यो भने अमोनिया बनाउँछ फस्फोरसले गर्यो भने फस्फिन बनाउँछ आर्जेनिकले गर्यो भने आर्जेनिक हाइड्राइड बनाउँछ एन्टिमोनीले गर्यो भने एन्टिमोनी हाइड्राइड बिस्मुथले गर्यो भने बिस्मुथ हाइड्राइड जसलाई बिस्मुथिन है त यति बनाउँदै जान्छ हेर त यिनीहरु सबै कस्तो हुन्छ त कोभ्यालेन्ट मोलिक्युलहरु हो यिनीहरु सबै कोभ्यालेन्ट मोलिक्युल त अब यसमा हेर त यो नाइट्रोजन हाइड्राइड भयो NH3 ल हैन त यिनीहरु सबैको हाइब्रिडाइजेसन कति हुन्छ लाइन निकालौं हेर त एउटा सिग्मा बोन्ड अर्को सिग्मा है यिनीहरु सब हामीले पढिसक्यो त अर्को सिग्मा बोन्ड ल यो अनि यो लोन पेयर अफ इलेक्ट्रोन इज कट सिग्मा बोन्ड है त मैले के भनेको थिए एभ्री सिंगल बोन्ड इज हेर त एभ्री सिंगल बोन्ड इज सिग्मा बोन्ड र लोन पेयर अफ इलेक्ट्रोनलाई पनि एज अ सिग्मा बोन्ड लिनु पर्यो त टोटल 4 वटा सिग्मा बोन्ड भयो त्यसको हाइब्रिडाइजेसन sp है त जति वटा सिग्मा बोन्ड त्यति नै हाइब्रिडाइजेसन है 3 वटा सिग्मा भयो भने एउटा s 2 वटा p 2 वटा सिग्मा भयो भने हेर त एउटा s एउटा p 4 वटा सिग्मा भयो भने एउटा s 3 वटा p के 3 + 1 4 1 + 1 2 2 + 1 3 यसरी हेर्दै जाने के यसरी हेर्दै जाने भनेपछि हेर त हाम्रो यो अमोनियामा कति भयो त हाइब्रिडाइजेसन यहाँ 4 वटा सिग्मा भयो
चारवटा सिग्मा भने sp3 भनेपछि यसको नर्मल बोन्ड एंगल कति हुनु पर्यो sp3 हाइब्रिडाइजेसनको विदाउट लोन पेयर छ भने बोन्ड एंगल कति हुनु पर्छ 109.5 डिग्री 109.5 डिग्री तिर हुनु पर्छ तर नाइट्रोजनमा एउटा लोन पेयर छ जसले गर्दा यो लोन पेयर र यो बोन्ड पेयरको बीचमा रिपल्सन हुन्छ यसको बीचमा रिपल्सन हुन्छ त्यसले गर्दा बोन्ड एंगल अलिकति घटेर जान्छ कति पुग्छ त 107 डिग्री हुन पुग्छ हेर त 107 डिग्री भयो यसको मतलब के भयो त यो फर्स्ट स्पिनमा पनि 107 नै हुन्छ त आर्सेनिकमा पनि 107 नै हुन्छ त हुँदैन है यसो हुन्छ जति यो सेन्ट्रल एटम हेर त यहाँ अमोनियामा जुन यो सेन्ट्रल एटम नाइट्रोजन छ यो नाइट्रोजनको जति इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ त्यति बोन्ड एंगल हुन्छ भनेपछि बोन्ड एंगल इज डाइरेक्टली प्रोपोर्शनल टु इलेक्ट्रोनेगेटिभिटी अफ सेन्ट्रल एटम भनेपछि भन त नाइट्रोजनको बडी इलेक्ट्रोनेगेटिभिटी हुन्छ कि फस्फोरस कि आर्सेनिक कि एन्टिमोनी कि बिस्मुथ नाइट्रोजनको भनेपछि बोन्ड एंगल माथिदेखि तल जाँदा इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ किनभने यिनीहरू नाइट्रोजन र फस्फोरस नन मेटल इलेक्ट्रोन गेन गर्ने प्रोपर्टी हो आर्सेनिक मेटलोइड हो एन्टिमोनी र बिस्मुथ इलेक्ट्रोन गेन गर्दैन यिनीहरू मेटल हो यिनीहरूले इलेक्ट्रोन लुजै गर्न थाल्छ भनेपछि त माथिदेखि तल इलेक्ट्रोनेगेटिभिटी घट्दै गयो त्यही भएर बोन्ड एंगल पनि घट्दै जान्छ यो तिमीले सम्झिनु पर्यो यो हाम्रो भयो बोन्ड एंगलको बारेमा डिफरेन्ट हाइड्राइडमा कस्तो हुन्छ त बोन्ड एंगल बुझ्नु पर्यो त्यो कुरा बुझ्या हो त्यो कुरा हामीले बुझ्यौ यस सर ल अर्को हेर त डाइपोल मोमेन्ट हेर त केमिस्ट्रीमा हामी के पढ्छौ डाइपोल मोमेन्ट भनेको यसलाई म्युले रिप्रेजेन्ट गर्छौ यो भनेको चार्ज इन्टु डिस्टेन्स कुनै पनि दुईवटा मोलिक्युलको बीचको चार्ज र डिस्टेन्सलाई हामी डाइपोल मोमेन्ट भन्छौं डाइपोल मोमेन्ट इज अ भेक्टर क्वान्टिटी र यसको डाइरेक्सन भनेको केमिस्ट्रीमा पोजिटिभ चार्ज देखि कतातिर नेगेटिभ चार्ज तिर है कहाँ रे केमिस्ट्रीमा तर फिजिक्समा ठ्याक्क उल्टो हुन्छ नेगेटिभ देखि पोजिटिभ चार्ज हुन्छ है त भनेपछि अब यो मध्ये यो चारवटा जुन यसको हाइड्राइड छ यो हाइड्राइडमा सबभन्दा धेरै डाइपोल मोमेन्ट कसको हुन्छ त त्यसले हेर त अमोनिया फस्फिन आर्सेनिकको हाइड्राइड एन्टिमोनीको हाइड्राइड र बिस्मुथको हाइड्राइड यो पाँचवटामा सबभन्दा धेरै डाइपोल मोमेन्ट कसको हुन्छ त हेर नाइट्रोजन सँग तीनवटा हाइड्रोजन छ त्यस्तै फस्फोरससँग तीनवटा हाइड्रोजन छ यहाँ लोन पेयर छ त्यस्तै अरु हुँदै जाऊ ल फाइनली बिस्मुथसँग पनि तीनवटा हाइड्रोजन छ यहाँ लोन पेयर ल हेर त यो डाइपोल मोमेन्ट भनेको त जहिले पनि पोजिटिभ चार्ज टु नेगेटिभ चार्ज भनेपछि र यो भनेको चार्जसँग डाइरेक्टली प्रोपोर्सनल ल भन त हाम्रो यहाँ यो हैन अहिलेको यो कम्पाउन्डमा हेर त यो नाइट्रोजन र हाइड्रोजन हेर त यो दुईटा जुन मोलिक्युल छ यो दुईटा जुन एटम छ यो दुईटा एटममा जति धेरै इलेक्ट्रोनेगेटिभको डिफरेन्स भयो हेर है यो दुईटा एटममा जति धेरै इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स भयो त्यति धेरै नै डाइपोल मोमेन्ट छ त्यति धेरै नै इफेक्टिभ चार्ज हुन्छ त्यति धेरै नै यो दुईटाको बीचको इफेक्टिभ चार्ज बढी हुन्छ र चार्ज बढी भयो भने डाइपोल मोमेन्ट बढी हुन्छ त भन त यो हाइड्रोजन र नाइट्रोजनको बीचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स धेरै हुन्छ कि फस्फोरस र हाइड्रोजनको बीचमा हुन्छ कि बिस्मुथ र हाइड्रोजनको बीचमा हुन्छ कसरी हुन्छ बिस्मुथ हेर त इलेक्ट्रोनेट हामीले के भन्यो इलेक्ट्रोनेगेटिभिटीको संसारकै सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ फ्लोरिन हो त्यसपछि अक्सिजन हो त्यसपछि नाइट्रोजन हो त्यसपछि क्लोरिन हो त्यसपछि अरूको पालो आउँछ भनेको हामीले FONCl फन्कल भनेको हेर त संसारकै सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ फ्लोरिन त्यसपछि अक्सिजन त्यसपछि नाइट्रोजन त्यसपछि क्लोरिन योमा अब त्यसपछि अरू जति एलिमेन्ट छ बाँकी 100 वटा 200 वटा है बाँकी 100 वटा 200 वटा हजार तिमीलाई जतिवटा एलिमेन्ट थाहा छ त्यो त्यसपछि यो क्लोरिन पछि राख्नु पर्यो भन्दा बढी इलेक्ट्रोनेगेटिभ 4 वटा हुन्छ त भन त यो 4 वटामा नाइट्रोजन परे कि परेन
पर्यो यहाँ नाइट्रोजन छ, नाइट्रोजनसँग हाइड्रोजन बोन्डेड छ। यहाँ त फस्फोरस छ, फस्फोरस त्यो लिस्टमै छैन हाम्रो, विष्णु त यो लिस्टमै छैन। भनेपछि यो दुईटाको बिचको इलेक्ट्रोनेगेटिभ डिफरेन्स कसको बढी हुन्छ त? हेर न, सबैमा त हाइड्रोजन कमन छ, हेर सबैमा हाइड्रोजन कमन छ, तर यहाँ नाइट्रोजन छ भनेपछि यहाँ धेरै डिफरेन्स हुने हो नि त। भनेपछि यसको डाइपोल मोमेन्ट त्यति धेरै हुन्छ। भनेपछि सबभन्दा बढी डाइपोल मोमेन्ट अमोनिया, त्यसपछि फस्फिन, यो सिक्वेन्समा डाइपोल मोमेन्ट सल्युट अर्डर। यो बुझ्या हो त? हेर सबभन्दा बढी, हेर त मैले के भने त्यो हाइड्रोजन बोन्ड कसले फर्म गर्छ भने त, हाइड्रोजन बोन्ड यो संसारमा कसले फर्म गर्छ? कसले फर्म गर्छ हाइड्रोजन बोन्ड? क्लोरिन, अक्सिजन। त्यही FON बोन्ड है त, यही यो तीनवटाले हाइड्रोजन बोन्ड फर्म गर्छ। भनेपछि हेर त, कुनै कुराले बोइलिङ पोइन्ट त्यसलाई उमाल्नु पर्यो, त त्यसलाई धेरै टेम्परेचरमा उमाल्ने कि थोरै टेम्परेचरमा उमाल्ने, त्यो कुरा हामीले कसरी थाहा पाउँछौँ? त्यसको साइज कत्रो छ। अब थोरै सानो कुरा छ भने त्यसले थोरै टेम्परेचरमा पनि उम्लिन्छ, ठुलो कुरा छ भने त धेरै, ठुलो कुरा छ भने त धेरै, सानो कुरा छ भने थोरै टेम्परेचरमा उम्लिन्छ, ठुलो कुरा छ भने त धेरै टेम्परेचरमा उम्लिन्छ। त्यसो मलाई भन त, हेर त, नाइट्रोजन, फस्फोरस, आर्सेनिक, एन्टिमोनी, बिस्मुथ, सबैको हाइड्राइड भयो। यो सबै हाइड्राइड मध्ये सबभन्दा धेरै बोइलिङ पोइन्ट कसको हुन्छ त? हेर बिस्मुथ सबभन्दा ठुलो हुन्छ। यसलाई उमाल्नलाई धेरै टेम्परेचर चाहिन्छ। त्यसपछि एन्टिमोनी पनि विष्णुभन्दा अलिकति सानो हुन्छ, यसलाई उमाल्नलाई पनि चाहिन्छ। तर हेर यसपछि चाहिँ यो आर्सेनिक हो नि त ठुलो, तर हाम्रो नाइट्रोजनको बोइलिङ पोइन्ट धेरै हुन्छ। किनभने नाइट्रोजनको साइज के हुन्छ त? ठुलो हुन्छ। किन ठुलो हुन्छ? किनभने नाइट्रोजनले हाइड्रोजन बोन्ड फर्म गरिदिन्छ कि, नाइट्रोजनले वाटरसँग हाइड्रोजन बोन्ड फर्म, हेर त तीनवटा हाइड्रोजन बोन्ड फर्म गर्छ, जसले गर्दा यो नाइट्रोजन हाइड्राइड अमोनियाको बोइलिङ पोइन्ट धेरै हुन पुग्छ। त्यसपछि बल्ल आर्सेनिक हुन्छ, आर्सेनिक हाइड्राइड, र सबभन्दा लास्टमा यसरी हामीले यिनीहरूको बोइलिङ पोइन्ट पनि सम्झिनु पर्छ। यो भयो हाम्रो बोइलिङ पोइन्टको अर्डर है त। सबभन्दा ठुलो बिस्मुथ, त्यसपछि एन्टिमोनी, त्यसपछि बिचमा नाइट्रोजन टप्किन्छ। किनभने नाइट्रोजनले हाइड्रोजन बोन्ड बनाउँछ, त्यसले गर्दा यसको साइज ठुलो हुन्छ। यसलाई बोइल गर्न, यसलाई उमाल्न धेरै टेम्परेचर चाहिन्छ। त्यसपछि फेरि पहिलाकै अर्डर आर्सेनिक, त्यसपछि फस्फिन, खालि यो बिचमा एन्टिमोनी र आर्सेनिकको बिचमा नाइट्रोजन आइदिन्छ। यदि सम्झिनु पर्यो। बुझ्या हो त? अर्को हेर त, हेलाइड। यो नाइट्रोजन फ्यामिलीले है त, नाइट्रोजन है त। अब यसमा के सम्झिनु पर्यो भने, कि त यसले ट्राई हेलाइड बनाउँछ, कि त यसले पेन्टा हेलाइड बनाउँछ है त। यसले 3वटा इलेक्ट्रोन लुज गर्यो भने ट्राई हेलाइड बनायो, 5वटा इलेक्ट्रोन लुज गर्यो भने पेन्टा हेलाइड बनायो। जस्तै हेरौँ त, जस्तै हाम्रो फस्फोरस भयो, त्यसले हेर त फस्फोरसले कि त PCl3 बनाउँछ कि त PCl5 बनाउँछ है त। आर्सेनिक हो, आर्सेनिकले कि त AsCl3 बनाउँछ कि त AsCl5 बनाउँछ। त यसले ट्राई हेलाइड पनि बनाउन सक्छ, पेन्टा हेलाइड पनि बनाउन सक्छ। अब यहाँ सम्झिनु पर्ने एउटा कुरा छ हामीलाई, नाइट्रोजन नेभर फर्म्स पेन्टा हेलाइड भनेर सम्झिनु पर्यो। के सम्झिनु पर्यो? नाइट्रोजन नेभर फर्म्स पेन्टा हेलाइड। नाइट्रोजनले ट्राई हेलाइड मात्र बनाउँछ, पेन्टा हेलाइड बनाउँदैन। किनभने नाइट्रोजनसँग डी अर्बिटल हुँदैन, ड्यू टु एब्सेन्स अफ डी अर्बिटल। किन हुँदैन? किनभने बनाउँदैन? किनभने नाइट्रोजनसँग
1s2 2s2 2p3 मात्र हुन्छ कि सँग d अर्बिटल हुँदैन त्यही भएर इलेक्ट्रोन्स अटाउने ठाउँ हुँदैन कि उसँग त्यही भएर नाइट्रोजनले पेन्टा हेलाइड कहिले पनि बनाउँदैन र हामीले एक्जाममा सोध्छ which of the following does not exist भनेर सोध्छ है त एउटा क्वेशन सोध्ला which of the following does not exist अप्सनमा के हुन्छ त NCPCl ल भन त आन्सर के होला त NCl5 never exist भनेर सोध्नु पर्यो किन नाइट्रोजनले पेन्टा हाइलाइड कहिले पनि बनाउँदैन यति भयो हाम्रो हाइलाइडको बारेमा नाइट्रोजन फ्यामिलीको हाइलाइडहरुले के कस्तो कम्पाउन्ड बनाउँछ के बनाउँछ यति कुरा हामीले यहाँसम्म हामीले बुझेका छौं ल अब यो नाइट्रोजनको है इन्डिभिजुअल एटमहरुको बारेमा हामीले अलिकति नाइट्रोजनको बारेमा पढ्नु पर्यो हेर त नाइट्रोजन हाम्रो एयरमा सबभन्दा बढी के हुन्छ भन त नाइट्रोजन हुन्छ है 78% नाइट्रोजन हुन्छ अर्को कुरा हेरौँ त नाइट्रोजन चाहिँ हाम्रो बडीको कुनै पनि प्रोटिन है हाम्रो बडीमा प्रोटिनहरु हुन्छ नि त्यो प्रोटिनको सोर्स भनेको हेर त प्रोटिन भनेकै नाइट्रोजन हुन्छ नि प्रोटिनको मेन सोर्स भनेको नाइट्रोजन हेर त प्रोटिनमा CONH यो पेप्टाइड बोन्ड हुन्छ नि यो पेप्टाइड बोन्डमा के छ त नाइट्रोजन छ भन्ने कुरा बुझ्नु पर्यो चाहिँ प्रोटिनमा मेजर एलिमेन्ट कुन हुन्छ एउटा नाइट्रोजन मोस्ट एसेन्शियल एलिमेन्ट हो प्रोटिन बन्नलाई नाइट्रोजन चाहिन्छ हेर त नाइट्रोजन कस्तो ग्यास हो त नाइट्रोजन के हो त ग्यास हो है ग्यास हो कस्तो ग्यास हो र त्यसको स्ट्रक्चर कस्तो हुन्छ तीनवटा लोन पेयर शेयर गरे हुन्छ हैन तीनवटा इलेक्ट्रोन शेयर गरेको र यहाँ तीनवटा यसको तीनवटा र यसको तीनवटा इलेक्ट्रोन शेयर भएर कोभ्यालेन्ट बन्ड बनाएको छ त नाइट्रोजनको स्ट्रक्चर यस्तो हुने हो र यसलाई के भन्छौ त नाइट्रोजन इज डायटोमिक दुईवटा एटम मिलेर बसेको हुन्छ डायटोमिक ग्यास भयो यो है त हेर त नाइट्रोजन इनर्ट ग्यास पनि हो इनर्ट ग्यास यो खासै रियाक्ट गर्दैन इनर्ट ग्यास हो किन इनर्ट ग्यास हो किनभने यसको कन्फिगरेसन हेर त 1s2 2s2 2p3 फर्स्ट अर 1s2 मा दुईटा इलेक्ट्रोन 2s2 मा पनि दुईटा इलेक्ट्रोन र 2p3 मा पनि 1 2 3 वटा इलेक्ट्रोन यो हाफ फिल्ड भयो हाफ फिल्डहरु मोर स्टेबल हुन्छ स्टेबल भयो भने रिएक्टिभ बडी के कम कहाँ हेर त स्टेबिलिटी मान्छे जति स्टेबिलिटी हुन्छ त्यति कम रिएक्टिभ हुन्छ जस्तै म अहिले स्टेबल छु मज्जाले है हामी अहिले स्टेबल छौ मज्जाले ब्ल्याङ्केट भित्र एकदम न्यानो भएर बसिरहेको छु होला भनेपछि हामी अहिले स्टेबल छौ हामी अहिले यता काम गर्न रुचाउँदैनौं हामी धेरै रिएक्टिभ छैनौं हामी चुप्प लाएर सुत्न रुचाउँछौं पछि मान्छेको केही कुरा पनि स्टेबल हुनु भनेको कम रिएक्टिभ हो के चहल पहल मान्छे स्टेबल भयो भने उसको चहल पहल कम हुन्छ घरि उता हैन बौतारिदै हिड्दैन भनेपछि स्टेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु रिएक्टिभिटी होइन अरूसँग फुत्त गएर रिएक्ट गरिहाल्दैन स्टेबल छ हेर त नाइट्रोजनको हाफ फिल्ड छ हाफ फिल्ड मोर स्टेबल हुन्छ मोर स्टेबल भनेको लेस रिएक्टिभ भनेको इनर्ट ग्यास भयो यसले खासै रिएक्टिभ देखाएन बुझ्यौ मेरो कुरा किन लेस रिएक्टिभ ड्यू टु हाफ फिल्ड पी सब्सेल हेर त यो नाइट्रोजनको जुन यहाँ बोन्ड बनाएको छ यो नाइट्रोजन बोन्ड यहाँ कतिवटा इलेक्ट्रोन्स इन्भल्भ हुन्छ त नाइट्रोजन बोन्डमा 6 वटा कुन जम्मा 6 इलेक्ट्रोन्स आर इन्भल्भड इन नाइट्रोजन बोन्डमा 6 वटा इलेक्ट्रोन्स इन्भल्भ भएको हुन्छ त यति भयो हाम्रो नाइट्रोजनको बारेमा अब यसको प्रिपरेसन नाइट्रोजन हामीले यहाँसम्म लेख्यौ यहाँसम्म लेखेको छ हामीले कसरी गर्न सक्छौ त बाइ हिटिङ मिक्सचर अफ
अमोनियम क्लोराइड र सोडियम NaNO2 सोडियम नाइट्राइट ल भन्नु त NaNO2 को यसलाई कसरी पढ्ने सोडियम के NaNO2 लाई के भन्ने भन्नु त सोडियम नाइट्रेट भन्ने कि नाइट्राइट भन्ने नाइट्राइट भन्ने NaNO3 भएको भए बल्ल नाइट्रेट भनिन्थ्यो बल्ल 8 भनिन्थ्यो NO2 छ भने यो नाइट्राइट रेडिकल हो कि त्यही भएर सोडियम नाइट्राइट भन्ने त नाइट्रोजन ग्यास कसरी प्रिपेयर गर्न सकिन्छ र मिक्सचर अफ अमोनियम क्लोराइड र सोडियम नाइट्रेटलाई हिट गर्यो भने बन्छ भनेपछि NH4Cl plus NaNO2 लाई हिट गर्यो भने NH4NO2 है त यो NH4 चाहिँ NO2 सँग जान्छ र Na चाहिँ Cl सँग जान्छ प्लस NaCl र यो जुन यो NH4NO2 बन्यो यो NH4NO2 बन्यो यो NH4NO2 लाई फेरि फर्दर हिट गर्यो भने यहाँबाट नाइट्रोजन ग्यास प्लस वाटर निस्किन्छ भन्दै NH4NO2 को नाम के हो अमोनियम हेर त NH4 भनेको अमोनियम NO2 भनेको नाइट्राइट अमोनियम नाइट्राइट है आइट सम्झिनु पर्यो 8 हैन आइट हो है यो एकदम इम्पोर्टेन्ट अमोनियम नाइट्राइटलाई हिट गर्यो भने नाइट्रोजन ग्यास निस्किन्छ त्यसो भए एउटा नोट लेख सबैले नोट पॉइंट टु बी नोटेड है त नोटमा के लेख यदि नोट लेख सबैले यदि अमोनियम नाइट्राइट को ठाउँमा अमोनियम नाइट्रेट भएको भए यहाँ त के निस्किन्थ्यो यसलाई हिट गरेको के निस्किन्थ्यो भन्दा अमोनियम नाइट्रेट भएको यहाँ त NO2 निस्किन्थ्यो सरी N2O निस्किन्थ्यो भनेपछि डाइनाइट्रोजन अक्साइड निस्किन्थ्यो N2O भन्ने ग्यास निस्किन्थ्यो नाइट्रोजन NO निस्किन्थ्यो N2O भनेपछि N2O लाई हामी के भन्छौं नाइट्रस अक्साइड पनि भन्छौं अ डाइनाइट्रोजन अक्साइड पनि भन्छौं त्यो एकदम इम्पोर्टेन्ट कुरा हो यो नाइट्रस अक्साइड यदि NH4NO2 नाइट्राइट भएको भए नाइट्रोजन निस्किन्छ नाइट्रेट अमोनियम यसको नाम भयो अमोनियम नाइट्रेट भयो 88 भयो भने चाहिँ नाइट्रस अक्साइड निस्किन्छ दिस इज अल्सो कल्ड लाफिङ ग्यास त्यसलाई हामी लाफिङ ग्यास पनि भन्छौं है त नाइट्रस अक्साइड निस्किन्छ यो हो फर्स्ट प्रोपर्टी फर्स्ट मेथड अफ प्रिपरेसन हेर त बाइ हिटिङ अमोनियम डाइक्रोमेट सेकेन्ड मेथड के हो बाइ हिटिङ अमोनियम डाइक्रोमेट हामीले अमोनियम डाइक्रोमेटलाई हिट गर्यो भने अमोनियम डाइक्रोमेट Cr2O7 क्रोमेट ग्यास है अरु कुराहरु निस्किन्छ हामीलाई चाहिने भनेको यहाँ नाइट्रोजन निस्किन्छ फाइनली यहाँ नाइट्रोजन ग्यास निस्किन्छ थर्ड मेथड अफ प्रिपरेसन भयो बाइ हिटिङ बेरियम नाइट्राइडहरु के कुनै पनि मेटलको नाइट्राइडहरु बेरियम नाइट्राइड अर सोडियम नाइट्राइड कुनै पनि मेटलको नाइट्राइडहरुलाई हिट गर्यो भने एउटा पनि निस्किन्छ सोडियम नाइट्राइड हेर्दा यिनीहरुलाई यो दुईटाहरुलाई हिट गर्यो भने यहाँहरु नाइट्रोजन ग्यास निस्किन्छ यसरी हामीले नाइट्रोजनको प्रिपरेसन गर्न सक्छौं है त यो तीनवटा मेथड सम्झनु पर्यो कसरी बाइ हिटिङ मिक्सचर अफ अमोनियम क्लोराइड एन्ड सोडियम नाइट्राइट जसले अमोनियम नाइट्राइट दिन्छ र अमोनियम नाइट्राइटले नाइट्रोजन दिन्छ नोट गर्नु पर्यो अमोनियम नाइट्रेट भएको भए नाइट्रोजन दिदैन नाइट्रस अक्साइड दिन्छ अमोनियम डाइक्रोमेटले पनि नाइट्रोजन ग्यास दिन्छ
बेरियम नाइट्राइड र सोडियम को नाइट्रोजन मेटलले जुन नाइट्रोजनसँग कम्पाउन्ड फर्म गर्छ नाइट्राइड, तिनीहरूले पनि नाइट्रोजन ग्यास। यो राख्नु पर्यो। ठीक छ, हामीले यसमा बुझ्यौ। ल अर्को हेर त फोर्थ नम्बर प्रोसेस हेर। फोर्थ नम्बर प्रोसेसमा हामीले नाइट्रोजन अमोनियाबाट पनि निकाल्न सक्छौँ, फ्रम अमोनिया भनेपछि फ्रम NH3। ल हेर त अमोनियामा हेर त अमोनियालाई हामीले के गर्नु पर्यो? अमोनियालाई कपर अक्साइडको प्रेजेन्समा हिट हो। ल भन त अमोनिया के हो? अक्सिडाइजिङ एजेन्ट हो कि एजेन्ट हो? ल भन त के हो? अक्सिडाइजिङ एजेन्ट कि रिड्युसिङ एजेन्ट? तिमीलाई के भनेको थिएँ? पिरियोडिक टेबलमा जुन रेन्ज हुन्छ नि अक्सिडेसन नम्बरको रेन्ज, अक्सिडेसन रिडक्सन भनेको थिएँ। the lowest oxidation number reducing agent, the highest oxidation number oxidizing agent, र बिचको दुईटै बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट। सेम त्यही हो। अब हेर अमोनियाको अक्सिडेसन नम्बर निकाल। ल हेर त हाइड्रोजनको +3 भयो भनेपछि नाइट्रोजनको -3 भयो। भनेपछि -3 भनेको लोएस्ट हो कि हाईएस्ट हो कि बिचको भयो? लोएस्ट भनेपछि अमोनिया के हो? रिड्युसिङ एजेन्ट। भनेपछि यसले कपर अक्साइडलाई के गराउँछ? रिड्युस गराउँछ। यसले कपर अक्साइडलाई के गराउँछ? रिड्युस गराउँछ। र आफू चाहिँ के हुन्छ? अक्सिडाइज। आफू अक्सिडाइज। अक्सिडेसन भनेको के हो? अक्सिडाइज हुनु भनेको रिमुभल अफ हाइड्रोजन। भनेपछि यो नाइट्रोजनमा चेन्ज हुन्छ। हामी यसरी पनि हामीले बनाउन सक्छौँ कि नाइट्रोजन म्यानुफ्याक्चर गर्न सक्छौँ। कसरी? अमोनियालाई कपर अक्साइडसँग रियाक्ट गराएर। त्यस्तै हेर त अमोनियालाई ब्लिचिङ पाउडर CaOCl2, यसलाई हामी ब्लिचिङ अस्ति पढाएको थियौँ। ब्लिचिङ पाउडरसँग कम्बाइन गर्यो भने पनि यसले के गर्छ त? यसलाई हेर त अमोनिया रिड्युसिङ एजेन्ट हो, यसलाई रिड्युस गराउँछ र आफू चाहिँ अक्सिडाइज हुन्छ। हेर त अमोनियालाई क्लोरिनसँग रियाक्ट गरायो भने हेर यहाँ म दुईवटा कुरा भन्छु। अमोनियालाई क्लोरिनसँग गराउने, फेरि अमोनियालाई क्लोरिनसँग। हेर यो एकदम इम्पोर्टेन्ट रियाक्सन हो। यो दुईटा रियाक्सन एकदम इम्पोर्टेन्ट हो। अमोनियालाई क्लोरिनसँग र अमोनियालाई क्लोरिनसँग गराउने र यति बेला चाहिँ तिमी अमोनिया टन्न राख्दिने, एक्सेस राख्ने, र यति बेला तिमी चाहिँ क्लोरिन एक्सेस राख्ने। अमोनिया टन्न राख्यौ, क्लोरिन लिमिटेड एमाउन्टमा राख्यौ कि यो एक्सेस भनेपछि यो लिमिटेड होला पक्कै पनि। यो एक्सेस भनेपछि पक्कै पनि यो लिमिटेड होला। अमोनियालाई क्लोरिनसँग रियाक्ट गरायो तर अमोनिया एक्सेस राख्यो, त्यति बेला के फर्म हुन्छ त? नाइट्रोजन प्लस NH4Cl अमोनियम क्लोराइड फर्म हुन्छ। भने क्लोरिन एक्सेस राख्यो भने त्यति बेला NCl3 प्लस HCl फर्म हुन्छ। त्यसैले त क्लोरिन धेरै भयो भने हैन क्लोरिन भएको छ, अमोनिया धेरै भयो भने यता नाइट्रोजन भएको छ। त्यो यो दुईटा रियाक्सन हाम्रो लागि एकदम एक्जाममा धेरै सोधिराख्ने रियाक्सन हो। क्लोरिन एक्सेस अमोनिया एक्सेस भयो भने के हुन्छ र क्लोरिन एक्सेस भयो भने के हुन्छ? ल बुझ्या हो यो? हामीले बुझ्यौ त? ल अब यो भयो हाम्रो अमोनियालाई म्यानुफ्याक्चर नाइट्रोजन म्यानुफ्याक्चर गर्ने प्रोसेसहरु। हामीले डिफरेन्ट नाइट्रोजन कसरी म्यानुफ्याक्चर गरिन्छ? बाइ हिटिङ मिक्सचर अफ दिस, बाइ हिटिङ अमोनियम, है यो मेटलको नाइट्राइडहरु,
अमोनियाबाट त यो डिफ्रेन्ट प्रोसेसहरु पढ्यो। अब हामी पढौं केमिकल प्रोपर्टिज अफ नाइट्रोजन। केमिकल प्रोपर्टिज अफ नाइट्रोजन। नाइट्रोजनको केमिकल प्रोपर्टिज के हुन्छ ल हेर त। नाइट्रोजनले हेर अब हामी सबैलाई थाहा छ है यो एकदम इम्पोर्टेन्ट रिएक्सन हो। नाइट्रोजनले हाइड्रोजनसँग कम्बाइन गर्यो भने के को प्रेजेन्समा आइरन प्लस मेटल अक्साइडको प्रेजेन्समा मेटल है जसलाई हामी मोलिब्डेनम भनेर पढिरा हुन्छ नि त्यो मेटल अक्साइड हो है त त्यो मोलिब्डेनम हैन। हेर त नाइट्रोजनले हाइड्रोजनसँग रिएक्ट गर्छ आइरन र मेटल अक्साइडको प्रेजेन्समा 450 डिग्री सेल्सियस र यो रिएक्सन रिभर्सिबल पनि हुन्छ। र यहाँबाट कुन ग्यास निस्किन्छ अमोनिया ग्यास निस्किन्छ है प्लस सर्टेन अमाउन्ट अफ हिट पनि निस्किन्छ। यो प्रोसेसलाई हामी के भन्छौ ह्याबर्स प्रोसेस। यो प्रोसेसलाई हामी के भन्छौ भन त ह्याबर्स प्रोसेस। ल भन्दैौ न के भन्छ ह्याबर्स प्रोसेस है त। भनेपछि केमिकल प्रोपर्टी अफ नाइट्रोजनमा के पढ्नु पर्यो त नाइट्रोजनले हाइड्रोजनसँग रिएक्ट गर्यो आइरन र मेटल अक्साइडको प्रेजेन्समा यति डिग्री टेम्परेचरमा त्यसले के फर्म गर्छ अमोनिया ग्यास फर्म गर्छ प्लस हिट पनि बाहिर निकाल्छ र यो प्रोसेसलाई हामी के भन्छौं ह्याबर्स प्रोसेस। तर त ह्याबर्स प्रोसेस के को म्यानुफ्याक्चर गरिन्छ ह्याबर्सबाट अमोनियाको। त भन त अस्टवाल्ड प्रोसेसबाट के को म्यानुफ्याक्चर गरिन्छ नाइट्रिक एसिड HNO3। ल भन त कन्ट्याक्ट प्रोसेसबाट के को म्यानुफ्याक्चर गरिन्छ ओइल अफ विट्रल सल्फ्युरिक एसिडको। ल भन त डाउन प्रोसेसबाट के को म्यानुफ्याक्चर गरिन्छ सोडियमको। ल भन त सल्वे प्रोसेसबाट के को म्यानुफ्याक्चर गरिन्छ NaOH। सल्वे हामीले अस्ति पढिसक्या हो सोडियम कार्बोनेट है त। हामीले यति प्रोसेस तिमीले जान्नु पर्यो के यो हामीलाई एकदम इम्पोर्टेन्ट प्रोसेसहरु। अनि हेर अब यो त हाम्रो नोट मात्र भयो छेउमा नोट भनेर लेख्ने हैन यो हुन चाहिँ हामी सबै कुरा पढि नै सक्या हो र पढ्छौं। हेर द केमिकल प्रोपर्टिज अफ नाइट्रोजन। नाइट्रोजन रिएक्ट्स विथ हाइड्रोजन इन द प्रेजेन्स अफ आइरन एन्ड मेटल अक्साइड एट दिस टेम्परेचर टु यील्ड अमोनिया प्लस हिट। यो रिभर्सिबल रिएक्सन हो र यो एउटा नाइट्रोजनको केमिकल प्रोसेस हो केमिकल प्रोपर्टिज हो। अर्को केमिकल प्रोपर्टिज हेरौँ त सेकेन्ड नम्बर नाइट्रोजन रिएक्ट्स विथ अक्सिजन टु फर्म नाइट्रिक अक्साइड। यो पनि रिभर्सिबल प्रोसेस हो। त अर्को केमिकल प्रोपर्टिज हेरौँ नाइट्रोजन रिएक्ट्स विथ हेर त नाइट्रोजन फर्म्स भनेर लेख नाइट्रोजन फर्म्स क्याल्सियम साइनामाइड by reaction with calcium carbide है त। क्याल्सियम कार्बाइड यो CH2 भनेको क्याल्सियम कार्बाइड है क्याल्सियम कार्बाइड सँग नाइट्रोजनले रिएक्ट गर्यो भने है यसले के फर्म गर्छ त CaCN2 प्लस कार्बन यो फर्म गर्छ र यसलाई के भन्छौं हामी नाइट्रोजन फर्म्स क्याल्सियम साइनामाइड है त क्याल्सियम साइनामाइड भन्छौं। क्याल्सियम यो CaCN2 भनेको क्याल्सियम साइनामाइड भयो र CaCN2 प्लस C यो दुईटाको कम्बिनेसनलाई हामी के भन्छौं नाइट्रोलिम पनि भन्छौं। इट इज कल्ड नाइट्रोलिम। नाइट्रोलिम हामीले खेतमा एज अ फर्टिलाइजर्स इट इज अ गुड फर्टिलाइजर है। नाइट्रोजनस कम्पाउन्ड भनेको फर्टिलाइजर हेर त हामीले जुन यो खेतमा खादहरु यो हैन यो फर्टिलाइजर्सहरु राख्छौ त्यसको मेन कन्स्टिट्युएन्ट भनेको नाइट्रोजन नै हो। यहाँ पनि नाइट्रोजन छ अनि यो गुड फर्टिलाइजर भयो के। अनि हामीले सोच्छौं व्हाट इज नाइट्रोलिम
त नाइट्रोलिम भन्यो भने CaCN2+C भन्नु पर्यो. व्हाट इज क्याल्सियम साइनामाइड? CaCN2 भनेको क्याल्सियम साइनामाइड. हामीले यहाँसम्म बुझ्यौ त? क्याल्सियम साइनामाइड को बारेमा थाहा पायौ? Yes, sir. ल त्यसो अब हामी अर्को रिएक्सन हेरौँ. ल अब त्योभन्दा अगाडि पहिला अब नाइट्रोजनको युजेस हेरौँ त. नाइट्रोजन ग्यास हामीले लाइफमा कहाँ कहाँ युज गर्छौँ? तर त हामीले इलेक्ट्रिक ल्याम्पमा इट इज युज फर फिलिङ इलेक्ट्रिक ल्याम्प है त. इलेक्ट्रिक ल्याम्पमा हामीले फिल गर्नलाई नाइट्रोजन ग्यास युज गर्छौँ. किनभने हामीले अघि भर्खर पढ्यौँ है त नाइट्रोजन ग्यासको युजेसमा हामी के पढ्छौँ त. इट इज युज फर फिलिङ इलेक्ट्रिक ल्याम्प. किन नाइट्रोजन इनर्ट ग्यास हो. इनर्ट ग्यास भनेपछि नन रिएक्टिभ ग्यास भयो. यसले रिएक्सनमा टेक पार्ट गर्दैन. नन रिएक्टिभ भनेले रिएक्ट गर्दैन. रिएक्ट नगरेपछि सेफ भयो नि त हैन. एउटा इलेक्ट्रिक ल्याम्प भित्र तिमीले नाइट्रोजन ग्यास राख्यो भने त यो त सेफ हो नि त. यसले अरू कोहीसँग रिएक्ट हुनै दिँदैन. किनभने नाइट्रोजन इनर्ट ग्यास हो, स्टेबल ग्यास हो, नन रिएक्टिभ भएको कारणले हामीले नाइट्रोजन ग्यासलाई कहाँ राख्छौँ त इलेक्ट्रिक ल्याम्पमा. त्यस्तै नाइट्रोजन कहाँ एज अ फर्टिलाइजर हेर त भर्खर पढ्यो. नाइट्रोजन एज अ फर्टिलाइजर पनि युज गर्छौँ. त यो हाम्रो नाइट्रोजन ग्यासको युजेस हो. अब हामीले नाइट्रोजनको बारेमा पढिसक्यौँ. अब हामी नाइट्रोजनको अर्को एउटा कम्पाउन्ड हाइड्राइड अमोनियाको बारेमा पढौँ. ल भन त अमोनियालाई हामी अर्को नेम के भन्छौँ त? अमोनिया इज अल्सो कल्ड अमोनियालाई हामी अर्को नाम के भन्छौँ? अजेन पनि भन्छौँ. AZN अजेन. अमोनिया इज अल्सो कल्ड अजेन. अमोनियाको स्ट्रक्चर कस्तो हुन्छ त मैले भनिसकेँ NH3. अमोनियाको बोन्ड एंगल कति हुन्छ? 107.5 डिग्री हुन्छ है त. अमोनियाको स्ट्रक्चर कस्तो हुन्छ? अमोनियाको हाइब्रिडाइजेसन कति हुन्छ? sp3. sp3 मा पनि कस्तो हुन्छ? यसको स्ट्रक्चर पिरामिडल जस्तो हुन्छ. इट इज र sp3 को मेन यसको हुनुपर्ने टेट्राहेड्रल. तर टेट्राहेड्रल नभएर यो लोन पेयरको कारणले यसको स्ट्रक्चर पिरामिड जस्तो. हेर न यसको स्ट्रक्चर त्यो पिरामिड जस्तो हुन पुग्छ. यस्तो पिरामिड जस्तो हुन्छ. यो हाम्रो अमोनियाको स्ट्रक्चरको बारेमा भयो. अब यो अमोनियालाई कसरी प्रिपेयर गरिन्छ? यसको प्रिपरेसन हैन त. अमोनिया कसरी हाम्रो प्रिपेयर गरिन्छ त? हेर त अमोनियम नाइट्रेट react with sodium hydroxide to form in the presence of heat to form sodium nitrate plus water plus ammonia है त. यसरी ल्याबमा प्रिपेयर गर्न सकिन्छ. और अमोनियम क्लोराइड रिएक्ट विथ क्याल्सियम हाइड्रोक्साइड है त. एउटा नाइट्रेट ल्याऊ र एउटा अमोनियमको कम्पाउन्ड ल्याऊ अर्को बेस ल्याऊ के. इन द प्रेजेन्स अफ हिट टु फर्म. हेर त अमोनियम कसँग रिएक्ट गर्छ? हेर त यो क्याल्सियम चाहिँ क्लोरिनसँग गर्छ. क्याल्सियम क्लोराइड प्लस यहाँबाट यो अमोनियमबाट अमोनिया निस्किन्छ 3 प्लस वाटर निस्किन्छ. यसरी हामीले अमोनियाको प्रिपरेसन गर्न सक्छौँ ल्याबमा है त. हेर त अमोनिया ग्यास लाई ड्राई कसरी गर्ने? हाउ टु ड्राई अमोनिया ग्यास? क्याल्सियम अक्साइड CaO भनेको क्याल्सियम अक्साइड. यसलाई हामी अस्ति पढिसक्यौँ. क्याल्सियम अक्साइडलाई हामी क्विक लाइम पनि भन्छौँ है. क्विक लाइम इज युज टु ड्राई अमोनिया ग्यास. अमोनिया ग्यास ड्राई गर्नलाई यो क्याल्सियम अक्साइड नै युज गर्नु पर्यो. अरू H2S सल्फरहरू युज गर्न मिल्दैन के. तिमीले H2S सल्फर युज गर्यो भने त्यहाँबाट सल्फर डाइअक्साइड निस्किन्छ. त्यस कारणले मिल्दैन. त्यही भएर अमोनिया ग्यास भन्ने धेरै सोधेको छ. अमोनिया ग्यासलाई कसरी ड्राई गर्ने त? क्याल्सियम अक्साइड को प्रेजेन्समा हामीले अमोनिया ग्यासलाई हामीले ड्राई गर्छौँ. हेर त यो त भयो हाम्रो ल्याबोरेटरी प्रिपरेसन. ल्याबमा यसरी प्रिपेयर गर्छौँ. कमर्सियल रूपमा हामी कसरी अमोनिया प्रिपेयर गर्छौँ? लार्ज अमाउन्टमा अमोनिया कसरी निकाल्छौँ भन त? कमर्सियल रूपमा हामीले भर्खर पढ्यो कि ह्याबर्स प्रोसेस.
ह्याबर्स प्रोसेसबाट चाहिँ हामी लार्ज अमाउन्ट अफ अमोनिया निकाल्न सक्छौँ। के हो ह्याबर्स प्रोसेस? नाइट्रोजन रिएक्ट्स विथ हाइड्रोजन इन द प्रेजेन्स अफ आइरन र मेटल अक्साइड एट 450 डिग्री सेल्सियस र टेम्परेचर 220 एटमोस्फियर है त। यो टेम्परेचर र प्रेसरमा अमोनिया ग्यास निस्किन्छ है त। अमोनिया ग्यास निस्किन्छ प्लस सँगसँगै यहाँ हिट पनि निस्किन्छ। यसरी हामीले अमोनिया ग्यासको कमर्सियल रूपमा प्रिपेयर गर्न सक्छौं। कुन प्रोसेसबाट त? ह्याबर्स प्रोसेसबाट। ह्याबर्स प्रोसेसमा कुन कुन क्याटालिस्ट हेर्दा ह्याबर्स प्रोसेसमा हामीलाई क्याटालिस्ट के चाहिन्छ भन त? हामीलाई क्याटालिस्ट के चाहिन्छ? मोलिब्डेनम। फेरि भन्दा हामी मेटल अक्साइड युज गर्छौं, नट मोलिब्डेनम। हेर त, आइरन एज अ क्याटालिस्ट र मेटल अक्साइड एज अ प्रोमोटर। यो हाम्रो प्रोमोटर भयो है त। वास्तवमा मेटल अक्साइड हो। अब कहिलेकाहीँ अब बुकमै अब यहाँ मोलिब्डेनम अब मेटल अक्साइड अप्सनमा छैन रे भनेपछि त्यहाँ बल्ल मोलिब्डेनम टिक लाउने। किनभने अब यो सबै टाइपिङ हो नि त। यो अब सब टाइप गर्दा मेटल अक्साइडलाई हैन, मोलिब्डेनमको सिम्बल यस्तो हुन्छ, मेटल अक्साइड यस्तो हुन्छ। त यही सानो ओलाई ठुलो बनाइदियो भने, यही ठुलो ओलाई सानो ओ बनाइदियो भने त मोलिब्डेनममा चेन्ज भयो नि त। त्यो मिस्टेक हो कि यिनीहरू। भनेपछि हाम्रो ह्याबर्स प्रोसेसमा क्याटालिस्ट आइरन भयो, प्रोमोटर मेटल अक्साइड भयो र हेर त हामीले यहाँ धेरै हेर त हामीले यति टेम्परेचर र यति प्रेसर चाहियो। अनि यो बल्ल गरेपछि यहाँबाट अमोनिया ग्यास बाहिर निस्किन्छ। भन त हाम्रो यो ह्याबर्स प्रोसेसमा हामीलाई यहाँ हेर त अलरेडी यहाँबाट हिट निस्किरहेको छ। अलरेडी यो प्रोसेसमा हिट बाहिर निस्किरहेको छ भनेपछि हामीलाई यहाँ धेरै हिट चाहियो त? चाहिँदैन है। हामीले ली च्याटले प्रिन्सिपल पढ्नै बाँकी छ। हामी अब केमिकल इक्विलिब्रियम अब केही 2-3 दिनमा सुरु गर्छौं र त्यहाँ हामी पढ्छौं। यो ह्याबर्स प्रोसेसमा अलरेडी हिट निस्किरहेको छ भनेपछि यो रिएक्सनलाई हिट चाहिएन। भनेपछि यो प्रोसेस कति बेला फेभर्ड हुन्छ त? When is Haber's process favored? It is favored at low temperature. किनभने अलरेडी हिट निस्किरहेको छ भनेपछि लो टेम्परेचर सम्झिनु पर्यो हाई प्रेसर। किन हाई प्रेसर? हामी त्यो केमिकल इक्विलिब्रियम पढ्ने बेला हामी झन् बुझ्छौँ र यसलाई ब्यालेन्स गरेर त यहाँ 3वटा हाइड्रोजन राख है त। है त यति यो भयो हाम्रो अमोनियाको प्रिपरेसन। अमोनिया हामी कसरी प्रिपेयर गर्यौ त? ह्याबर्स प्रोसेसले चाहिँ कमर्सियल रूपमा। अर्को हेर त थर्ड मेथड अफ प्रिपरेसन। एउटा हामीले कसरी गर्यौ? ल्याबमा यसरी गर्यौ। कमर्सियल रूपमा ह्याबर्स प्रोसेसले गर्यौ। अरु पनि मेथडहरु छ जुनबाट हामी गर्न सक्छौं। फ्रम नाइट्राइट जस्तै हेर त कुनै यो मेटलको नाइट्राइट भयो, म्याग्नेसियम नाइट्राइट भयो। यो म्याग्नेसियम नाइट्राइटलाई हामी वाटरको प्रेजेन्समा हिट गर्यौं भने यहाँबाट म्याग्नेसियम हाइड्रोक्साइड प्लस अमोनिया ग्यास निस्किन्छ है त। यसरी हामीले मेटल नाइट्राइटबाट पनि निकाल्न सक्छौं। अर्को हेर त हाम्रो यो अमोनिया ग्यासको प्रोपर्टिजहरुको बारेमा पढ। हेर त अमोनिया ग्यासको यो ग्यास कस्तो ग्यास हो त? कलरलेस ग्यास हो अमोनिया। यसको कुनै कलर हुँदैन है त, कलरलेस ग्यास हो। अमोनिया ग्यास हाइली सोलुबल इन वाटर। वाटरमा हाइली सोलुबल हुन्छ। हेर त अमोनिया ग्यासको यो सिम्बल भयो। अनि यसले यो लोन पेयर अफ इलेक्ट्रोन अरूलाई दिन सक्छ कि सक्दैन?
यसले लोन पेयर अफ इलेक्ट्रोन अरूलाई दिन सक्छ कि सक्दैन? भन त सक्छ। अनि जसले लोन पेयर अफ इलेक्ट्रोन अरूलाई दिन्छ त्यो लिविस एसिड हो कि लिविस बेस हो? एसिड भन त लिविसले दुईवटा कुरा भनेको छ, लिविस एसिड के हो र लिविस बेस के हो? लिविस बेस के हो? हेर त लोन पेयर अफ इलेक्ट्रोन एक्सेप्ट गर्नेहरू लिविस एसिड हो र लोन पेयर अफ इलेक्ट्रोन डोनेट गर्नेहरू लिविस बेस हो। भनेपछि यसले यो डोनेट गर्छ कि यसले एक्सेप्ट गर्छ? डोनेट गर्छ। अमोनिया के हो त? लिविस बेस हो। किन यसले डोनेट गर्न सक्छ नि त यो दुईटा, त्यही भएर अमोनिया इज अ लिविस बेस। हेर त अमोनिया ग्यासलाई तिमीले इलेक्ट्रिक स्पार्क है त लाइटनिङ इलेक्ट्रिक स्पार्क लाइटनिङ इलेक्ट्रिक करेन्ट पठायो भने यहाँ त नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यास निस्किन्छ। यो बुझ्या हो त? अमोनिया ग्यासमा तिमीले यो पठायो भने के अरे इलेक्ट्रिक स्पार्क पठायो भने नाइट्रोजन ग्यास निस्किन्छ। ल हेर त अमोनियामा जुन यो हाइड्रोजन छ, हेर त सिन्स यो हाइड्रोजन मोर इलेक्ट्रोनेगेटिभ एटम भयो, यो हाइड्रोजनले हाइड्रोजन बोन्ड फर्म गर्छ कि गर्दैन? गर्छ है। यो हाम्रो यो हाइड्रोजनहरूले हाइड्रोजन बोन्ड फर्म गर्छ र हाइड्रोजन बोन्ड फर्म गरेपछि यिनीहरूको बोइलिङ पोइन्टहरू धेरै हुन्छ कि थुप्रै हुन्छ? धेरै हुन्छ है। बोइलिङ पोइन्ट यसको धेरै हुन्छ, इन्क्रिज हुन्छ। किन? ड्यु टु हाइड्रोजन बोन्ड। र यो कुरा हामीले अघि पनि पढाएको थियौँ। त यति हो हाम्रो अमोनियाको फिजिकल प्रोपर्टिजको बारेमा। हेर त एउटा अझै प्रोपर्टिज हामीले पढ्दियौँ अमोनियाको। अमोनिया अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो? है अमोनिया रिड्युसिङ एजेन्ट हो। किन? किनभने यहाँ नाइट्रोजनको अक्सिडेसन हो -3। अमोनिया इज अ रिड्युसिङ एजेन्ट भनेपछि यसको रिड्युसिङ प्रोपर्टी हुन्छ, अरूलाई रिड्युस गर्ने प्रोपर्टी छ। त्यसो भएर त अमोनियाले अघि नै हामी पढिसक्यौँ, ब्लिचिङ पाउडरलाई रिड्युस गर्यो भने यहाँ त नाइट्रोजन ग्यास निस्किन्छ। हेर त अरूलाई रिड्युस गर्यो, नाइट्रोजन ग्यास प्लस CaCl2 प्लस वाटर निस्किन्छ कि। भनेपछि अमोनियाले के गर्यो त ब्लिचिङ पाउडरलाई रिड्युस गरायो र आफू चाहिँ के भयो त अक्सिडाइज भयो। हेरे अरूलाई रिड्युस गराउँछ र रिड्युसिङ एजेन्टले अरूलाई रिड्युस गराउँछ, आफू चाहिँ अक्सिडाइज हुन्छ। आफू कसरी अक्सिडाइज भयो? हेर त अमोनियासँग हाइड्रोजन थियो, अब यो प्रोडक्ट फर्म हुँदा अमोनियासँग हाइड्रोजन छैन भनेपछि लस अफ हाइड्रोजन भनेको अक्सिडेसन हो नि त। त्यसले के गर्यो त अमोनियाले के गर्यो त यो ब्लिचिङ पाउडरसँग हेरेर त अक्सिजन थियो, तर यहाँ प्रोडक्ट फर्म हेर्दा उसमा अक्सिजन छैन भनेपछि उसलाई रिड्युस गराइदियो र आफू चाहिँ अक्सिडाइज गरिदियो है त। अब अमोनियाले त्यस्तै सेम अब हेर त अघि नै हामी पढिसक्यो हो, कपर अक्साइडसँग कम्बाइन गर्यो भने कपर प्लस नाइट्रोजन प्लस वाटर निकालिदिन्छ। हेर त कपर अक्साइडलाई रिड्युस गराइदियो, हेर त कपर अक्साइडलाई रिड्युस गराइदियो, यहाँ अक्सिजन नै छैन र आफू चाहिँ अक्सिडाइज भयो। हेर त अघि नै मैले भनिसकेँ अमोनिया एक्सेस अफ क्लोरिन है, एक्सेस अफ अमोनियाले क्लोरिनसँग रियाक्ट गर्यो भने अमोनिया एक्सेस छ भनेपछि नाइट्रोजन कम्पाउन्ड धेरै निस्किन्छ, NH4Cl प्लस नाइट्रोजन निस्किन्छ। अमोनियाले क्लोरिन एक्सेस धेरै क्लोरिन भएको खण्डमा चाहिँ क्लोरिन वाला कम्पाउन्डहरू धेरै निस्किन्छ भनेपछि NCl3 प्लस HCl निस्किन्छ। र यो NCl3 भनेको एक्सप्लोजिभ हो, एक्सप्लोजिभ सब्स्टेन्स हो। यो कुराहरू हामी अघि नै पढिसक्या हो, फेरि हामीले रिपिट गर्यौँ किनभने यो कुराहरू इम्पोर्टेन्ट छ कि। त्यही भएर हामी फेरि
है हामीले इम्पोर्टेन्ट कुराहरु हामी बेला बेला रिपिट गरिराख्छौं है त यो भयो हाम्रो अमोनियाको प्रोपर्टी हो अर्को हेरौं त्यस्तै अमोनिया हेर त यही हाम्रो यो रिड्युसिङ प्रोपर्टीमै हेरौं अमोनिया रिएक्ट चाहिँ है त सोडियमसँग अमोनिया रिएक्ट भयो भने NaNH2 सोडामाइड बनाउँछ प्लस हाइड्रोजन निस्किन्छ NaNH2 लाई हामीले सोडामाइड भन्छौं सोडामाइड त्यस्तै अर्को प्रोपर्टी हेरौं एक्सन अन सल्ट हेर यो हाम्रो कपर सल्टले अमोनियम हाइड्रोक्साइड सँग कम्बाइन गर्यो भने हेर त हामीले यो अमोनियम हाइड्रोक्साइडलाई हामी अहिले अमोनियाको प्रोपर्टी पढिरहेछौं है हेर त यदि यो अमोनिया एक्वस छ पानीसँग छ भने त यसले के बनाइदिन्छ त अमोनियम हाइड्रोक्साइड बनाइदिन्छ यदि अमोनिया वाटरसँग बसेको छ भने अमोनियम हाइड्रोक्साइड अब यो अमोनियम हाइड्रोक्साइडलाई हामीले सल्ट सँग रिएक्ट गराउँ के जस्तै कपर सल्ट सँग रिएक्ट गराएर कपर सल्फेट कपर कार्बोनेट जे पनि होस् कुनै एउटा सल्ट सँग अमोनियालाई कम्बाइन गरायो भने यसले के बनाउँछ CuOH2 बनाउँछ जसको कलर कस्तो देखिन्छ लाइट ब्लू देखिन्छ अब त्यसलाई हामी कपर हाइड्रोक्साइडलाई हामी एक्सेस NH4OH राखौं त्यहाँबाट तिम्रो कपर टेट्राअमाइन फर्म हुन्छ कपर टेट्राअमाइन सल्फेट फर्म हुन्छ र यसको कलर कस्तो हुन्छ डीप ब्लू हुन्छ अनि हामीलाई सोध्छ अमोनियालाई कुनै अमोनियाले कपर सल्ट अर कपर सल्फेट अर कपर नाइट्रेटहरुसँग कम्बाइन गर्यो भने के फर्म गर्छ त कपर टेट्राअमाइन सल्फेट फर्म गर्छ यदि यहाँ कपर नाइट्रेट भएको भए कपर टेट्राअमाइन नाइट्रेट फर्म गर्थ्यो यस्तो कुराहरु सोध्छ के जस्तै अब जिंकसँग हेर त NH वाटरसँग गर्यो NH4OH बनायो त्यो NH4OH ले जिंकसँग कम्बाइन गर्यो भने जिंक हाइड्रोक्साइड बनाउँछ हेर जिंकको कलर कस्तो हुन्छ व्हाइट भनेर सम्झिनु पर्यो यसको कलर व्हाइट हो अब यसमा फेरि हामीले एक्सेस NaOH राख्यो भने जिंक टेट्राअमाइन फर्म हुन्छ अब यहाँ जिंक सल्फेट भएको भए हेर त यहाँ जिंक सल्फेट भएको भए जिंक टेट्राअमाइन सल्फेट फर्म हुन्थ्यो यहाँ जिंक नाइट्रेट भएको भए जिंक टेट्राअमाइन नाइट्रेट फर्म हुन्थ्यो ल अर्को हेर त आइरन सँग Fe+3 सँग NH4OH सँग रिएक्ट गर्यो भने के निस्किन्छ FeOH3 निस्किन्छ जसको कलर हो रेडिश ब्राउन र यसलाई हामी एक्सेस यो NaOH हैन है यो NH4OH हो यहाँ चाहिँ एक्सेस NH4OH एक्सेस यो र FeOH3 ले एक्सेस NH4OH सँग कम्बाइन गरायो भने यहाँ के निस्किन्छ त हेर आइरन सँग गरायो भने यहाँ चाहिँ रिमेन अनडिजल्भ अब सम्झिनु पर्यो आइरन सँग राख्यो भने डिजल्भ नै हुँदैन अनडिजल्भ भएर बस्छ भने चाहिँ रेडिश ब्राउन नै हुन्छ कि यो रेडिश ब्राउन नै देखिन्छ है त यति कुराहरु हामीले सम्झिनु पर्यो यो भयो हाम्रो एक्सन अन सल्ट अमोनियाको सल्टहरुसँग रिएक्ट गरायो भने के देखिन्छ भन्ने कुराहरु भयो ठीक छ हामीले यहाँसम्म बुझ्यौ हामीले यो प्रोपर्टी बुझ्यौ त एक्सन अन सल्ट हामीले अमोनियाको के प्रोपर्टी पढ्यो हेर त अमोनियाको एउटा फिजिकल प्रोपर्टिज कस्तो देखिन्छ भन्ने कुराहरु बोन एंगलहरु पढ्यौ केमिकल प्रोपर्टिजमा अमोनिया रिड्युसिङ एजेन्ट हो यसको रिड्युसिङ नेचरहरु पढ्यौ अमोनिया सल्ट सँग रिएक्ट गर्दा के फर्म गर्छ त्यो कुरा पढ्यौ अब हामी एउटा अझै इम्पोर्टेन्ट प्रोपर्टी पढौं अमोनिया एक्सन अफ अमोनिया अन नेस्लर रिएजेन्ट नेचुरल रिएजेन्ट सँग अमोनियाको एक्सन के हुन्छ त हेर त अमोनियाको एक्सन अन नेचुरल रिएजेन्ट
यो नेशनल रिएजेन्ट भनेको के हो एक्जाममा धेरै सोध्छ हेर त नेशनल रिएजेन्ट भनेको अल्कालाइन यो अल्कालाइन भन्ने टर्म छुट्याउनु भएन के अल्कालाइन K2HgI4 पोटासियम मर्क्युरिक आयोडाइड के K2HgI4 यसलाई हामी अल्कालाइन K2HgI4 भनेपछि अल्कालाइन हुनु पर्यो K2HgI4 अल्कालाइन ल अल्कालाइन भनेको के हो बेस भयो भनेपछि के हो यसलाई पोटासियम हाइड्रोक्साइड प्लस यो भयो बेस यो अल्कालाइन भयो दिस प्लस K2HgI4 यो दुईटाको कम्बिनेसनलाई हामी के भन्छौँ त नेशनल रिएजेन्ट भन्छौँ भनेपछि अमोनियाले यो नेशनल रिएजेन्टसँग रियाक्ट गर्यो भने के फर्म हुन्छ त हेरौँ त ammonia reacts with national reagent that is alkaline K2HgI4 सँग रियाक्ट गर्यो भने यहाँ के निस्किन्छ तर यहाँ NS2.HgO.Hgi निस्किन्छ र यसको नाम के हो त आयोडाइड सम्झिनु पर्यो एकदम इम्पोर्टेन्ट रिएक्सन हो आयोडाइड अफ मिलन्स बेस भन्छौँ आयोडाइड अफ मिलन्स बेस यसको कलर कस्तो हुन्छ त यसको कलर ब्राउन हुन्छ यसको कलर कस्तो हुन्छ त यसको कलर ब्राउन हुन्छ ब्राउन कलर हुन्छ प्लस यहाँबाट पोटासियम आयोडाइड प्लस वाटर निस्किन्छ भनेपछि के सम्झिनु पर्यो अमोनियाले नेशनल रिएजेन्टसँग कम्बाइन गर्यो भने ब्राउन कलर दिन्छ किन दिन्छ यसले आयोडाइड अफ मिलन्स बेस है त निकाल्छ प्लस अरू निकाल्छ त यो मेन इम्पोर्टेन्ट कुरा हो जुन ब्राउन कलरको हुन्छ बुझ्यौ यहाँसम्म बुझ्यौ त बुझ्यो त अर्को प्रोपर्टी हेर त अमोनिया रिएक्ट्स विथ कार्बन डाइअक्साइड two molecules of ammonia reacts with carbon dioxide to form के भन त हामीले लिभरमा पढ्छौं नि एउटा साइकल हामीले हाम्रो लिभरमा एउटा साइकल हुन्छ कुन साइकल पढ्छ लिभरमा अर्निथिन साइकल इज also called युरिया साइकल है त भनेपछि हाम्रो लिभरमा के हुन्छ त दुईवटा अमोनिया ग्यासले एउटा कार्बन डाइअक्साइड मोलिक्युलसँग कम्बाइन गरेर युरिया यो कुरा त हाम्रो लिभरमा पनि हुन्छ र बाहिर पनि हामीले युरिया हामीले एज अ फर्टिलाइजर्स युरिया यसरी नै बनाउने हो है त अमोनिया प्लस कार्बन डाइअक्साइड गिव्स युरिया प्लस वाटर यो हाम्रो अमोनियाको अर्को प्रोपर्टी भयो अमोनियाले कार्बन डाइअक्साइडसँग कम्बाइन गर्यो भने युरिया निकाल्छ जुन युरियालाई हामी एज अ फर्टिलाइजर्स पनि युज गर्छौं बुझ्यौ त बुझ्यौ त्यहाँसम्म हजुर त अर्को प्रोपर्टी हेर त अमोनियालाई हामी नाइट्रिक एसिडको प्रिपरेसनमा पनि युज गर्छौं हेर त अमोनिया रिएक्ट्स विथ अक्सिजन इन द प्रेजेन्स अफ प्लेटिनम गुएज 800 डिग्री सेल्सियसमा यहाँ नाइट्रिक अक्साइड निस्किन्छ वाटर निस्किन्छ यो हाम्रो अस्टवाल जुन हाम्रो नाइट्रिक एसिड बनाउने प्रोसेस छ नि अस्टवाल प्रोसेस त्यो अस्टवाल प्रोसेसमा पनि हामी अमोनियालाई युज गर्छौं के गर्नलाई त नाइट्रिक एसिड बनाउनलाई भनेपछि हाम्रो यो नाइट्रिक एसिड बनाउने बेला पनि हामीले अमोनिया ग्यास युज गर्दो रहेछौं भन्ने कुरा बुझ्यौ अब यहाँबाट जुन एनो निस्किन्छ नि यो एनोलाई फर्दर हामी के गर्ने त हेर हामीले यहाँ पढ्नु पर्ने त यो रिएक्सन हो मेन अमोनिया किनभने अहिले त हामी अमोनियाको प्रोपर्टी पढिरहौ नि त अमोनियाको प्रोपर्टी त यही हो अमोनिया रिएक्ट्स विथ अक्सिजन इन प्रेजेन्स अफ प्लेटिनम गैस एट 80 डिग्री सेल्सियस फर्म्स नाइट्रिक अक्साइड तर नाइट्रिक अक्साइड कसरी बनाउने हुन त त्यो हामी पढ्छौं फेरि है त यो नाइट्रिक अक्साइड जुन निस्क्यो त्यो अक्सिजनसँग कम्बाइन गर्छ र नाइट्रोजन डाइअक्साइड दिन्छ र यो नाइट्रोजन डाइअक्साइड जुन निस्क्यो त्यो फेरि वाटरको प्रेजेन्स र अक्सिजनको प्रेजेन्समा NaCO3 दिन्छ त यो हाम्रो एक्स्ट्रा यो हाम्रो नाइट्रिक एसिड बन्ने प्रोसेस भयो के अस्टवाल प्रोसेस हामीले अस्टवाल प्रोसेसमा पनि हामीले
अमोनियालाई नै युज गर्ने हो। त्यो हाम्रो अमोनियाको एउटा प्रोपर्टी भयो। यहाँसम्म बुझ्यौ त? हामीले यहाँसम्म बुझ्यौ? हजुर त। ल अब हामी हेर त नाइट्रोजनको यति भयो हाम्रो अमोनियाको बारेमा भयो यहाँसम्म। अब चाहिँ हाम्रो नाइट्रोजनको अक्जी एसिडको बारेमा कुरा गरौँ। अक्जी एसिडको बारेमा नाइट्रोजनको डिफ्रेन्ट अक्जी एसिडहरू हुन्छ। जस्तै एउटा भयो हाम्रो त म यहाँ टेबल नै बनाइदिन्छु हेर त हाइपो नाइट्रस एसिड है त। एसिड दुईवटा टाइपको हुन्छ हेर त। एसिड दुईवटा टाइपको हुन्छ। एउटा हुन्छ हाइड्रा एसिड र एउटा हुन्छ अक्जी एसिड। जस्तै हेर त हामी के पढेका छौँ। जस्तै हेर त यो HCl, HF, HBr यिनीहरू एसिड हो कि होइन? यिनीहरू एसिड हो, तर यहाँ हाइड्रोजन मात्र भएको एसिड हो, त्यो भएर हाइड्रा एसिड भन्छौँ। हेर त HClO4, HClO3, परक्लोरिक एसिड, क्लोरस एसिड, HNO3, H2SO4 यिनीहरू पनि एसिड हो कि होइन? तर यहाँ के छ त हाइड्रोजन र अक्सिजन दुईवटै कुरा छ। हाइड्रोजन अक्सिजन दुईवटै कुरा छ। यस्तो एसिडलाई हामी अक्जी एसिड भन्छौँ। त्यही हाइड्रोजन मात्र छ भने हाइड्रा एसिड भन्छौँ। त हाम्रो नाइट्रोजनको डिफ्रेन्ट अक्जी एसिड हुन्छ। के हुन्छ? एक नम्बरमा लेख्छौँ हाइपोनाइट्रस एसिड, दुई नम्बरमा लेख्छौँ हामी नाइट्रस एसिड, तीन नम्बरमा लेख्छौँ हामी नाइट्रिक एसिड है त। त्यस्तै हाम्रो भयो। हेर त हाइपोनाइट्रस एसिड भनेको H2N2O2 यसलाई हाइपोनाइट्रस एसिड भन्छौँ। नाइट्रस एसिडलाई HNO2 भन्छौँ। नाइट्रिक एसिडलाई HNO3 भन्छौँ। यिनीहरू डिफ्रेन्ट यसको अक्जी एसिड हो। अब सबैमा नाइट्रोजनको अक्सिडेसन नम्बर निकाल्न त हामी सिकिसकेका छौँ। त्यहाँ नाइट्रोजनको अक्सिडेसन नम्बर +5 +3 यहाँ नाइट्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ? -4 +2 -2 भयो। -2 इक्वल टु +2 यहाँ दुईवटा छ, दुईवटाको +2 तेस्रो एउटाको +1। यहाँ नाइट्रोजनको अक्सिडेसन नम्बर +1 +3 +5 भनेपछि आफै तिमी भन त यो HNO3 के होला? अक्सिडाइजिङ एजेन्ट होला कि रिड्युसिङ एजेन्ट होला? अक्सिडाइजिङ है, किनभने यसको त हाईएस्ट अक्सिडेसन नम्बर छ नि त। यो अक्सिडाइजिङ एजेन्ट हो। र दुईटा के होला त? बोथ, किनभने हेर त यसको अक्सिडेसन नम्बर बिचमा छ। बोथ अक्सिडाइजिङ बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट भयो दुईटा। यसरी थाहा पाउन सकिन्छ। हेर त यो HNO3 ले कतिवटा यो हेर त्यो एसिड हो, एसिडको काम हो H+ लुज गर्ने। यसले कतिवटा H+ लुज गर्न सक्ला त? यसले कतिवटा H+ लुज गर्न सक्ला? यसले हेर त्यहाँ कतिवटा एउटा यो हैन मोनोबेसिक एसिड भयो, किनभने एउटा H+ मात्रै लुज गर्न सक्छ मोनोबेसिक। यसले कतिवटा लुज गर्न सक्ला? एउटै हो, त्यो पनि मोनोबेसिक एसिड भयो। ल भन त यसले कतिवटा लुज गर्न सक्ला? दुईवटा। दुईवटा भनेको डाइबेसिक एसिड भयो, डाइबेसिक एसिड भयो। यसरी हामीले यो सबै यो नाइट्रोजनको अक्जी एसिडको बारेमा हामीले थाहा पाउन सक्छौँ। अब हामी यो अक्जी एसिडबाट सबभन्दा मोस्ट इम्पोर्टेन्ट अक्जी एसिड भनेको नाइट्रिक एसिड हो। अब हामी अलिकति नाइट्रिक एसिडको बारेमा पढौँ। ल भन त नाइट्रिक एसिडको अर्को नाम के हो? यसलाई HNO3 भन्छौँ। नाइट्रिक एसिडको अर्को नाम के हो भन त? नाइट्रिक एसिडको अर्को नाम एक्वाफर्टिस हो। के हो? एक्वाफर्टिस। यो नाइट्रिक एसिडलाई हामी कसरी प्रिपेयर गरिन्छ त? हामी भर्खर अघि पढ्यौ ओस्टवाल्ड प्रोसेस। हामीले कमर्सियली ओस्टवाल्ड प्रोसेसले है त कमर्सियली हामीले लार्ज अमाउन्टमा इट इज प्रिपेयर्ड बाइ ओस्टवाल्ड प्रोसेस। अब ओस्टवाल्ड प्रोसेसमा के गरेको थियो भने त अमोनियालाई अक्सिजनसँग रियाक्ट गराएको थियो। के को प्रेजेन्समा? प्लेटिनम गएसको प्रेजेन्समा। टेम्परेचर 800 डिग्री चाहिएको थियो हामीलाई। र यहाँबाट नाइट्रिक अक्साइड प्लस वाटर प्लस सम एमाउन्ट अफ हिट पनि निस्केको थियो। अब यो नाइट्रिक अक्साइडलाई हामीले के गर्ने त अक्सिजनसँग कम्बाइन गर्ने र नाइट्रोजन डाइअक्साइड बनाउने। र यो नाइट्रोजन डाइअक्साइडलाई वाटर इन प्रेजेन्स अफ अक्सिजनसँग कम्बाइन गरायो भने नाइट्रिक एसिड निस्किन्छ। यसरी हाम्रो
नाइट्रिक एसिडको प्रिपरेसन गरेको थियो। त भने त यसमा यो रियाक्सनमा क्याटालिस्ट के होला? प्लेटिनियम। प्लेटिनम इज युज एज अ क्याटालिस्ट। यसरी हामी नाइट्रिक एसिड बनाउँछौँ। ल हेर त यो नाइट्रिक एसिड के हुन्छ हेर त। यो नाइट्रिक एसिडलाई हामी यतिकै सनलाइटमा लाइटमा युभी रेजमा छोडिदियो भने सनलाइटमा छोडिदियो भने यो नाइट्रिक एसिड डिकम्पोज हुन्छ र यहाँबाट नाइट्रोजन डाइअक्साइड प्लस वाटर प्लस अक्सिजन ग्यास निस्किन्छ है। र यो जुन यो नाइट्रोजन डाइअक्साइड यहाँबाट निस्किन्छ नि, यो नाइट्रोजन डाइअक्साइडको कलर कस्तो हुन्छ त? येलो कलर हुन्छ भने त्यही भएर हाम्रो नाइट्रिक एसिड कस्तो देखिन्छ त? घाममा राख्यो भने या लाइटमा राख्यो भने येलो कलरको देखिन्छ। किन देखिन्छ? किनभने यो डिकम्पोज भएर NO2 मा चेन्ज भइदिन्छ। र नाइट्रिक एसिड के हो? यसको नाममै एसिड छ। यो पक्कै पनि इट इज अ एसिड, यो एउटा एसिड हो। हेर त यसको अक्सिडेसन नम्बर +5 छ भनेपछि यो अक्सिडाइजिङ एजेन्ट पनि हो। हेर त अब योमा नाइट्रेट ग्रुप छ भनेपछि कसैलाई नाइट्रेट दिन पनि यसले हेल्प गर्छ। यो नाइट्रेटिङ एजेन्ट पनि हो भनेपछि नाइट्रिक एसिड के हो त? एसिड हो, अक्सिडाइजिङ एजेन्ट हो र नाइट्रेटिङ एजेन्ट। बुझ्यो यहाँसम्म? बुझ्यौ? बुझ्यो सर। त फ्युमिङ नाइट्रिक एसिड भनेको के हो? 98% नाइट्रिक एसिड dissolved in containing dissolved nitrogen dioxide। यो भयो भने यसलाई हामी फ्युमिङ नाइट्रिक एसिड पनि भन्छौँ। यति भयो हाम्रो यो नाइट्रिक एसिडको बारेमा। अब यसको केमिकल प्रोपर्टिज हेरौँ त। नाइट्रिक एसिडको केमिकल प्रोपर्टिज हेर त। नाइट्रिक एसिडको अक्सिडेसन नम्बर कति हेर त यहाँ HNO3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर +5 भनेपछि हाईएस्ट अक्सिडेसन नम्बर भयो भनेपछि अक्सिडाइजिङ एजेन्ट हो। त फर्स्ट प्रोपर्टी नै यसको के भयो? अक्सिडाइजिङ एजेन्ट। नाइट्रिक एसिड अक्सिडाइजिङ एजेन्ट हो। यसले धेरै कुरालाई अक्सिडाइज गर्छ है त। त्यति कुरा बुझ्नु पर्यो। अब यसले अब अक्सिडाइज गर्छ, सबलाई गर्छ कि। त्यही भएर चाहिँ अब यसको यो इम्पोर्टेन्ट, त्यो भन्दा पनि यो सेकेन्ड प्रोपर्टी एकदम इम्पोर्टेन्ट हो। एक्सन अफ नाइट्रिक एसिड अन मेटल। मेटलसँग रियाक्ट गर्यो भने नाइट्रिक एसिडको प्रोपर्टी कस्तो देखिन्छ त? त्यही अब म यसको लागि अब म एउटा टेबल बनाउँछु। यो टेबल तिमीले बुझ्नु पर्यो है त। यो टेबल अब बुझ्दै जानु पर्यो। अब हेर, मेटललाई पनि म डिफ्रेन्ट मेटलको टाइपमा क्लासिफाई गर्छु है त। यतातिर म मेटल लेख्छु। त्यही त अब यो टेबल सबैले बुझ्नुपर्छ है त। अब यो मेटल पनि त डिफ्रेन्ट टाइपको हुन्छ नि त। एउटालाई लेख्छु म मेटलमा हामी लेख्छौँ एउटा जस्तै म्याग्नेसियम म्याग्नेसियम र म्याङ्गनिज जो चाहिँ हाम्रो यो चाहिँ हाम्रो अलिकति एक्टिभ मेटल नै भयो है त। रिएक्टिभ मेटल नै भयो। अर्को भयो, अर्को क्लासिफाईमा मेटलमा लेख्छु म अलिकति लेस रिएक्टिभ मेटल, जुन चाहिँ कम रिएक्टिभ मेटल हुन्छ जस्तै कपर, सिल्भर, मर्करी, लिड, यिनीहरू अलिकति लेस रिएक्टिभ मेटल भयो। थर्ड नम्बरमा म लेख्छु हेर, एउटा भयो म्याग्नेसियम र म्याङ्गनिज जुन चाहिँ अलिकति रिएक्टिभ हो है त, हाइली रिएक्टिभ नै हो। अर्को लेख्छौँ एक्सन अन एक्टिभ मेटल्सहरू। एक्टिभ मेटल्स जस्तै एक्टिभ मेटल्समा के पर्यो? जिङ्क, आइरन, टिन, यिनीहरू हाम्रो एक्टिभ मेटल भयो। अर्को मेटलमा लेख्छौँ एक्सन अन गोल्ड र प्लेटिनम। गोल्ड एन्ड प्लेटिनम। त हामीले नाइट्रिक एसिडको यो चारवटा सँगको के कस्तो रिएक्सन दिन्छ त्यो कुरा बुझ्न जरुरी छ। एउटा म्याग्नेसियम र म्याङ्गनिजसँग कस्तो रिएक्सन दिन्छ, लेस रिएक्टिभ मेटलसँग कस्तो दिन्छ, एक्टिभ मेटलसँग कस्तो दिन्छ, गोल्ड र प्लेटिनम यो त अब स्पेशल रिएक्सन भयो है त। यसलाई हामी छुट्टै पढ्छौँ। यो तीनवटा अहिले हामी बुझ्नु पर्यो। हेर त पहिलो कुरा हेरौँ, मेटल भनेपछि यो म्याग्नेसियम र म्याङ्गनिजसँग, म्याग्नेसियम र
म्याङ्गनिजसँग कस्तो रियाक्सन दिन्छ है त पहिलो भयो। दोस्रोमा भयो हाम्रो अलिकति एक्टिभ मेटलहरुसँग कस्तो रियाक्सन दिन्छ। त एक्टिभ मेटल भनेको जिंक आइरन टिनहरुसँग कस्तो रियाक्सन दिन्छ। जिंक आइरन हरुसँग कस्तो रियाक्सन दिन्छ है त त्यो भयो। त्यस्तै अर्को भयो थर्ड नम्बरमा हाम्रो जिंक आइरन टिनसँग पछि अलिकति लेस रियाक्टिभ मेटल जस्तै हाम्रो के भयो त हाम्रो लेस रियाक्टिभमा कपर सिल्भरहरुसँग कस्तो रियाक्सन है त। कपर सिल्भर त्यस्तै भयो हाम्रो मर्करीहरुसँग लिडहरुसँग कस्तो रियाक्सन दिन्छ। यो हामी यो तीनवटा टाइपमा क्लासिफाई गर्छौं। फाइनली हाम्रो गोल्डसँग कस्तो दिन्छ त त्यो हामी छुट्टै पढ्छौं। त्यही अब यो एसिड छ नि एक्सन अफ एसिड, एसिड पनि त डिफ्रेन्ट टाइप्सको हुन्छ नि त हेर त। एउटा भयो हाम्रो कंक एसिड भयो, एउटा डाइल्युट एसिड हुन्छ है, पानी फेटेको पानी नफेटेको, भेरी डाइल्युट धेरै नै पानी फेटेको, यस्तो डिफ्रेन्ट टाइप अफ एसिड हुन्छ। त अब त्यो हामी लेख्दै जाऊ। एउटा भयो हाम्रो एक्सन अन कंक HNO3। कंक HNO3 भयो भने के हुन्छ। सेकेन्ड नम्बरमा भयो कंक पछि मोडरेटली कंक भयो है त, मोडरेट HNO3 ठिक्कको त्यति धेरै न कंक न डाइल्युट। थर्ड नम्बरमा भयो डाइल्युट HNO3 सँग कस्तो रियाक्सन हुन्छ। र फोर्थ नम्बरमा भयो भेरी डाइल्युट HNO3 सँग कस्तो रियाक्सन हुन्छ। त्यहाँ चारवटा हामीले हेर यो डिफ्रेन्ट मेटल्सको चारवटा डिफ्रेन्ट एसिड डिफ्रेन्ट टाइप अफ एसिडसँग कस्तो रियाक्सन आउँछ यो बुझ्न जरुरी छ है त। यो हामीले बुझ्न एकदम जरुरी छ र यही कुरा एक्जाममा सोध्ने हो। तर अब यो हार्ड एन्ड फास्ट छैन के, हरेकको अलिअलि फरक होला। तर ओभरअलमा हामीले यति सम्झ्यौ किनभने सबै सम्झिन सकिन्न नि त। ओभरअलमा यो टेबल सम्झ्यौ भने चाहिँ हामीले अलिकति हामी अप्सन्सको नजिकसम्म पुग्न सकिन्छ। जस्तै हेर म्याग्नेसियम र म्याङ्गनिज है त। यो म्याग्नेसियम र म्याङ्गनिज के गर्छ त, यो तिम्रो भेरी डाइल्युट HNO3 सँग पनि रियाक्ट गर्न सक्छ कि, किनभने यो हाइली रियाक्टिभ मेटलहरु हो नि त। यो भेरी डाइल्युट HNO3 सँग पनि सक्छ रियाक्सन गर्न। र रियाक्सन गर्यो भने हेर त म्याग्नेसियम रियाक्ट्स विथ भेरी डाइल्युट HNO3 टु फर्म म्याग्नेसियम नाइट्रेट बनाउँछ। म्याङ्गनिज भयो भने म्याङ्गनिज नाइट्रेट बनाउँछ। यो सँगै हाइड्रोजन ग्यास निकाल्छ। भनेपछि म्याग्नेसियम र म्याङ्गनिज भेरी डाइल्युट HNO3 सँग पनि रियाक्ट गर्न सक्छ किन यो एकदम रियाक्टिभ हो, त्यही भएर यसले हाइड्रोजन ग्यास बाहिर निकाल्छ। यो कुरा सम्झिनु पर्यो। अर्को कुरा के सम्झिनु पर्यो हेर, यो कंक HNO3 छ नि, यो कंक HNO3 यहाँबाट जहिले पनि नाइट्रोजन डाइअक्साइड बाहिर निस्किन्छ भनेर सम्झिनु पर्यो। कंक HNO3 सँग जहिले पनि NO2 ग्यास बाहिर निस्किन्छ। भनेपछि यो म्याग्नेसियम म्याङ्गनिज पनि कंक HNO3 सँग रियाक्ट गर्यो भने यहाँबाट म्याग्नेसियम नाइट्रेट प्लस कंक HNO3 जहिले पनि है सम्झिनु, यो कंक HNO3 जहिले पनि नाइट्रोजन डाइअक्साइड ग्यास बाहिर निकाल्छ, प्लस नाइट्रोजन डाइअक्साइड ग्यास निकाल्छ। त्यस्तै म्याङ्गनिज भयो भने म्याग्नेसियम नाइट्रेट प्लस नाइट्रोजन डाइअक्साइड निकाल्छ। यो दुईटा कुरा सम्झिनु पर्यो। अर्को हेर त हाम्रो जिंक र आइरन। हेर त जिंक रियाक्ट्स विथ कंक HNO3। त कंक HNO3 भन्नासाथ मैले के भने नाइट्रोजन डाइअक्साइड ग्यास बाहिर निकाल्छ। हेर त कपर सिल्भर गोल्ड विथ कंक HNO3। कंक HNO3 हुनसाथ नाइट्रोजन ग्यास बाहिर निकाल्छ, के नाइट्रोजन डाइअक्साइड ग्यास बाहिर निकाल्छ। त्यसैले अरु अगाडि के फर्म हुन्छ होला त जिंक रियाक्ट विथ नाइट्रेट टु फर्म जिंक नाइट्रेट है त। यो कुरा सम्झिनु पर्यो। तर आइरनले चाहिँ यो आइरन अलिकति प्यासिभ भइदिन्छ कि, आइरन चाहिँ योसँग रियाक्ट गर्दैन, प्यासिभ भइदिन्छ किनभने आइरन अक्साइड फर्म गराइदिन्छ कि, त यो एक्सेप्सन सम्झिनु पर्यो। अर्को हेर त कपर सिल्भर लिड मर्करीले
HNO3 सँग त NO2 त निकाल्यो त अर्को के निकाल्छ त कपर छ भने कपर नाइट्रेट निकाल्छ कपर छ भने कपर नाइट्रेट निकाल्छ यदि सिल्भर छ भने सिल्भर नाइट्रेट निकाल्छ यदि मर्करी छ भने मर्करी नाइट्रेट निकाल्छ लीड छ भने लीड नाइट्रेट निकाल्छ तर प्लस कङ HNO3 छ नि त NO2 निकाल्छ भनेर सम्झनु पर्यो त एक्जाममा हेर यो नाइट्रेट त सबैले निकाल्छ यो मतलब कसैलाई के टेन्सन छैन के हरेक चारैतिर नाइट्रेट निस्किन्छ प्लस के निस्किन्छ त कङ HNO3 छ भने NO2 निस्किन्छ भनेर सम्झनु पर्यो है त यदि मोडरेट HNO3 छ भने यो हामी खासै यो हामी मोडरेट HNO3 भन्दा पनि हेर त हामीले सम्झिन सक्छौं यो मोडरेट HNO3 छ भने NO निस्किन्छ है त यो अब यो जिंक र आइरनहरुमा NO निस्किन्छ भनेर सम्झिन सकिन्छ यदि डाइल्युट छ भने चाहिँ के निस्किन्छ त हेर यो सँग चाहिँ यो कपर सिल्भर गोल्ड सँग यो लेस रिएक्टिभ सँग चाहिँ डाइल्युट मा NO निस्किन्छ तर यो मोर अलिकति भन्दा एक्टिभ मा चाहिँ मोडमा मोडरेट HNO3 मा NO निस्किन्छ त्यसो भए डाइल्युट HNO3 मा N2O निस्किन्छ हेर मेटल नाइट्रेट त जहाँ पनि निस्किन्छ यो एक्स्ट्रा के निस्किन्छ भनेर सम्झिनु पर्यो के मोडरेट छ भने NO डाइल्युट जस्तै तिम्रो भेरी डाइल्युट तिम्रो यो हाम्रो यो जिंक रिएक्ट विथ भेरी डाइल्युट HNO3 छ भने NH4NO2 निस्किन्छ यो कुरा सम्झनु पर्यो NH4NO3 निस्किन्छ भनेपछि तिमीले के सम्झिनु पर्यो भने यो जिंक आइरनहरु छ कङ्क भयो भने NO2 भनेर सम्झिने NO3 भयो भने मोडरेट भयो भने NO डाइल्युट भयो भने N2O र भेरी डाइल्युट भयो भने NH4NO3 त यो भयो हाम्रो अलिकति एक्टिभ एलिमेन्टहरुले यसरी निकाल्छ त यहाँ के निकाल्छ त मेटलको नाइट्रेट नै निकाल्छ यो त लेख्न हामीलाई गाह्रो भएन र हेर त यदि यो म्याग्नेसियम म्याङ्गनिज छ र भेरी डाइल्युट छ भने यतिबेला हाइड्रोजन निकाल्छ सम्झिनु पर्यो यतिबेला म्याग्नेसियम र म्याङ्गनिजको केसमा हाइड्रोजन निकाल्छ जिंक आइरनहरुको केसमा NH4NO3 निकाल्छ भेरी डाइल्युटमा है त र यदि कपर सिल्भर गोल्डहरु छ भने कङ छ भने NO2 निकाल्छ र डाइल्युट छ भने NO निकाल्छ यति टेबल हामीले सम्झिनु पर्यो ठीक छ हामीले यहाँसम्म सम्झिन सकिन्छ त देखि कपर उसको भेरी डाइल्युट वाला भन्दै गर्दैन यिनीहरु भेरी डाइल्युट गर्दैन अब जुन खाली छ त्यो गर्दैन है त भनेपछि कपरहरुले कङसँग NO2 डाइल्युट सँग NO प्लस यहाँ मेटल नाइट्रेट नै निकाल्छ होला अलिकति एक्टिभले कङसँग NO2 मोडरेट सँग NO डाइल्युट सँग N2O भेरी डाइल्युट सँग NH4 अमोनियम नाइट्रेट NH4NO3 म्याग्नेसियम म्याङ्गनिजले कङसँग NO2 र भेरी डाइल्युट सँग हाइड्रोजन ग्यास बाहिर निकाल्छ यसरी हामीले यो तीनवटा क्लासिफाई गर्यौं र डिफरेन्ट एसिडलाई क्लासिफाई गरेर हामी यसको एक्सन अफ HNO3 एन्ड मेटल निकाल्न सकिन्छ बुझे हो त हजुर दाइ अब हेरौँ त अर्को प्रोपर्टी हामीले फ्रेशली हेरे आइरन सल्फेट छ रे आइरन सल्फेटलाई हामीले केसँग रिएक्ट गर्यो त कङ्क HNO3 प्लस H2SO4 कम्बाइन गरायो भने यहाँबाट हाम्रो के निस्किन्छ FeNO2SO4 प्लस Fe2SO4 आइरन सल्फेट प्लस आइरन नाइट्रो सल्फेट निस्किन्छ है जसको कलर चाहिँ कस्तो देखिन्छ त अलमोस्ट ब्ल्याक देखिन्छ है डार्क ब्राउन देखिन्छ और ब्ल्याक देखिन्छ अब हेर त र यो FeSO4 लाई हामीले डाइल्युट नाइट्रिक एसिड यहाँ त कङ्क युज गरेको अब डाइल्युट नाइट्रिक एसिड प्लस कङ्क H2SO4 सँग कम्बाइन गरायो भने FeNO.SO4 दिन्छ
जुन चाहिँ लाइट ब्राउन रिङ फर्म गर्छ, लाइट ब्राउन रिङ र विथ अन स्ट्यान्डिङ यसलाई यतिकै छोड्यो भने FeS2O होल 5 NO डट SO4 निकाल्छ, जसलाई हामी भन्छौँ डार्क ब्राउन रिङ। हामीले बुझ्नु पर्यो आइरन सल्फेटलाई एसिड या नाइट्रिक एसिडहरुसँग रियाक्ट गरायो भने डार्क ब्राउन रिङहरुको फर्मेसन हुन्छ। त यो हाम्रो यो नाइट्रिक एसिडको अरु प्रोपर्टीहरु भयो है त। अब यो अलिकति यो डार्क ब्राउन रिङ के हो कस्तो हो यो अलिकति बुझ्नु पर्यो। यो डार्क ब्राउन रिङमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ यो सबै हामीले अक्सिडेसन रिडक्सन च्याप्टरमा पढिसकेका छौं। लिगान्ड के हो, न्यूट्रल लिगान्ड के हुन्छ, यो कुराहरु हामीले अक्सिडेसन रिडक्सनमा पढाएको छौं। ल हेर त अर्को एक्सन अफ गोल्ड अन एकछिन ब्याक गर्नु न सर। Recording stopped. भयो है त। हाम्रो सरको पनि अब निराजन सरको जुलोजी क्लास सुरु हुन्छ। हामीले अब यो चार अलिकति भ्याइदिउँ त। हामीले फस्फोरस भोलि पढौँ है त। आज हाम्रो नाइट्रोजन मात्र पढौँ। Recording in progress. हेरौँ त एक्सन अफ नाइट्रिक एसिड अन गोल्ड है त। यो गोल्ड र नाइट्रिक एसिडको गोल्ड र प्लेटिनमहरुसँग कस्तो एक्सन देखिन्छ त हेरौँ त। हाम्रो गोल्ड हेर त हामीले यो गोल्डले चाहिँ नाइट्रिक एसिडसँग डाइरेक्ट रियाक्ट गर्दैन के, डाइरेक्ट गर्दैन। त गोल्डले के गर्छ त 3 मोलिक्युल्स 3 रेशियोमा हाइड्रोक्लोरिक एसिड प्लस 1 रेशियोमा नाइट्रिक एसिडसँग रियाक्ट गर्छ र यसलाई हामी के भन्छौं एक्वारेजिया भन्छौं। गोल्ड reacts with gold or platinum reacts with aquaregia to form what is aquaregia? It is the ratio of 3 parts hydrochloric acid or 1 parts nitric acid to form H AuCl4 है त। AuCl4 जसलाई हामीले टेट्राक्लोरोअरिक एसिड भन्छौं, which is called टेट्राक्लोरोअरिक एसिड प्लस वाटर निस्किन्छ यहाँबाट प्लस NaCl। भनेपछि हामीले के बुझ्यो हेर त एक्सन अफ अन गोल्ड र प्लेटिनम। भनेपछि गोल्ड रियाक्ट्स विथ एक्वारेजिया टु फर्म टेट्राक्लोरोअरिक एसिड प्लस NaCl निकाल्छ। भनेपछि गोल्डले डाइरेक्ट HNO3 सँग रियाक्ट गर्दैन है त। एक्वारेजियासँग गर्छ र टेट्रा र भनेपछि गोल्डको रिएक्टिभिटी नाइट्रिक एसिडसँग एकदम कम हुन्छ भनेर बुझ्नु पर्यो है त। गोल्डको रिएक्टिभिटी नाइट्रिक एसिडसँग कम हुन्छ। त्यही भएर एउटा एसिड मात्र हैन दुईटा एसिड हाइड्रोक्लोरिक र नाइट्रिक दुईटा कम्बाइन गरेर बल्ल यो कुरा फर्म गर्छ। यो भयो हाम्रो एक्सन अफ दिस एन्ड दिस। हेर त अब कहिलेकाहीँ हामीले एक्जाममा एउटा सम्झिनु पर्यो एमाटोल भनेको के हो भनेर सोध्छ। व्हाट इज एमाटोल? एमाटोल भनेको 80% अब सक्यो यो प्रोपर्टी सक्यो। हामी अर्को एउटा नोट लेखिरहेका छौं। एमाटोल भनेको के हो त? एमाटोल भनेको 80% एमाटोल भनेको चाहिँ 80% अमोनियम नाइट्रेट प्लस 20% TNT भनेको ट्राई नाइट्रोटोलिन है त। त्यस्तै एमोनल भनेको के हो त? अमोनियम नाइट्रेट प्लस अल्मुनियम पाउडरलाई हामी के भन्छौं एमोनल भन्छौं। भनेपछि यो दुईटा कुरा हामीले सम्झिनु पर्यो। ल यति भएपछि हाम्रो नाइट्रिक एसिडको बारेमा हामीले बुझ्यौं। अब हामी नाइट्रोजन लास्ट टपिक आजको नाइट्रोजनको अक्साइडको बारेमा पढौं र हामीले पढिसक्या हो है। सुरुमै हामीले लेखिसकेका छौं। Recording stopped.
Recording in progress. हेर त नाइट्रोजनको अक्साइडको बारेमा पढौँ नाइट्रोजनको अक्साइड डिफरेन्ट हामीले सुरुमै लेखिसकेका हो नाइट्रस अक्साइड नाइट्रिक अक्साइड नाइट्रोजन डाइअक्साइड N3O4 N2O5 हैन डिफरेन्ट अक्साइडहरु थियो र सुरुमा हामी पढौँ नाइट N2O N2O लाई हामी के भन्छौं हेर त दुईवटा नाइट्रोजन छ त्यसलाई हामी डाइ नाइट्रोजन अक्साइड पनि भन्छौं एउटा अक्सिजन छ डाइ नाइट्रोजन अक्साइड और हामी यसको नाम नाइट्रस अक्साइड पनि भन्छौं नाइट्रस यसलाई हामीले नाइट्रस अक्साइड पनि भन्छौं और यसलाई हामी लाफिङ ग्यास पनि भन्छौं है यसलाई हामी लाफिङ ग्यास पनि भन्छौं यसको स्ट्रक्चर यो हैन कस्तो अक्साइड हो मैले भनेको थिए यो न्यूट्रल अक्साइड हो यो बाँकीहरु एसिडिक अक्साइड हो यो न्यूट्रल अक्साइड हो यसको स्ट्रक्चर कस्तो हुन्छ नाइट्रोजन डाइअक्साइडको डाइ नाइट्रोजन अक्साइडको यसको स्ट्रक्चर लिनियर हुन्छ है त डाइ नाइट्रोजन अक्साइड इज आइसोइलेक्ट्रोनिक विथ हामीलाई सोध्छ N2O is आइसोइलेक्ट्रोनिक विथ कार्बन डाइअक्साइड यो कार्बन डाइअक्साइडमा जतिवटा इलेक्ट्रोन हुन्छ डाइ नाइट्रोजन अक्साइडमा पनि त्यति नै एउटा इलेक्ट्रोन हुन्छ त्यसैले यो दुईटा एक अर्काको के हो त आइसोइलेक्ट्रोनिक स्पेसिस हो भनेर सम्झिनु पर्यो ठीक छ यहाँसम्म बुझ्यौ हजुर ल हेर त यो नाइट्रस अक्साइड कसरी निस्किन्छ त मैले अघि नै भनेको थिए अमोनियम नाइट्रेट है नाइट्रेट भयो भने चाहिँ नाइट्रस अक्साइड निस्किन्छ नाइट्राइट भएको यहाँ नाइट्रोजन निस्किन्छ तर नाइट्राइट भयो भने यहाँ नाइट्रस अक्साइड निस्किन्छ है त यो नाइट्रोजन यो कस्तो हुन्छ त्यो पोइजनस हुन्छ यसले लाफ है त हिस्टेरिक लाफ हामीलाई चाहिँ एउटा भित्रबाट लाफ हैन हाँस्ने मान्छेलाई यसले हैन हँसाइदिन्छ कि हँसाउने भन्दा पनि यसले मसल्सको यताउति गरेर इन्भोलन्टरी इच्छा नभए पनि यसले मान्छेलाई हँसाउँछ त्यसैले हामी लाफिङ ग्यास भन्छौं त हेर त यो नाइट्रस अक्साइडमा यसको अक्सिडेसन नम्बर कति हुन्छ भने त +1 भनेपछि यो के हो अक्सिडाइजिङ एजेन्ट कि रिड्युसिङ एजेन्ट बिचमा पर्यो भने इट इज बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट हेर त सेकेन्डमा एनो लाई हामी के भन्छौं नाइट्रिक अक्साइड भन्छौं नाइट्रिक अक्साइड यो भनेको मोस्ट स्टेबल है त इट इज मोस्ट स्टेबल अक्साइड अफ नाइट्रोजन को मोस्ट स्टेबल अक्साइड अफ नाइट्रोजन यसको प्रिपरेसन कसरी गर्छौ अघि नै हामी लेखेका थियौ हेर त कपरलाई डाइल्युट HNO3 मा राख्यो भने हेर त कपरलाई डाइल्युट HNO3 मा राख्यो भने नाइट्रिक अक्साइड निस्किन्छ भनेपछि कपरलाई डाइल्युट HNO3 मा कम्बाइन गरायो भने कपर नाइट्रेट प्लस यहाँ त नाइट्रोजन अक्साइड निस्किन्छ हैन ल हेर त यदि कुनै पनि एउटा मिक्सर छ कुनै पनि एउटा भेसल छ यो भेसल्स भित्र नाइट्रिक अक्साइड पनि छ नाइट्रोजन डाइअक्साइड पनि छ नाइट्रस अक्साइड पनि छ भने हामी यसलाई कसरी सेपरेट गर्छौं यसमा हामी आइरन सल्फेट राख्छौं आइरन सल्फेट राखिदियो भने यो आइरन सल्फेटले नाइट्रिक अक्साइडसँग कम्बाइन गरेर FeSO4.NO ब्राउन कलरको डार्क ब्राउन PPT फर्म गर्छ र यसलाई हामी फेरि पछि सेपरेट गरेर FeSO4.NO मा सेपरेट गर्नुपर्छ भनेपछि यो NO लाई सेपरेट गर्नलाई FeSO4 हाल्दियो भने यो नाइट्रिक अक्साइड आफै सेपरेट हुन्छ है त हामीले यसमा बुझ्यौ हामी अगाडि बढौं त त हेर त र यो नाइट्रिक अक्साइड छ नि हेर त यो नाइट्रिक अक्साइड हामीले कहाँ युज गर्यो हेर त अमोनिया रिएक्ट विथ अक्सिजन है हामीले अस्ट्रल प्रोसेसको बेला प्लेटिनम गज र त्यही 700-800 डिग्री सेल्सियसमा हाम्रो यहाँ नाइट्रिक अक्साइड प्लस वाटर पनि निस्कियो त यहाँबाट पनि नाइट्रिक अक्साइड निस्किन्छ भनेपछि
अस्टवाल प्रोसेसमा पनि नाइट्रिक अक्साइड निस्किन्छ। ल हेर त यो नाइट्रिक अक्साइड कस्तो अक्साइड हो? यो हाम्रो न्यूट्रल अक्साइड हो। न्यूट्रल अक्साइड हो। यो नाइट्रिक अक्साइड कस्तो नेचरको हुन्छ? यो प्याराम्याग्नेटिक नेचरको हुन्छ। प्याराम्याग्नेटिक नेचरको हुन्छ। किनभने उसँग अनपेयर्ड इलेक्ट्रोन्स हुन्छ। जोसँग अनपेयर्ड इलेक्ट्रोन है, मैले प्याराम्याग्नेटिक डायम्याग्नेटिक सबै हेर है लेक्चर्समा, हाम्रो रेकर्ड फिजिकल केमिस्ट्रीमा गएर हेर कसरी प्याराम्याग्नेटिक छुटाउने हैन, के हो ट्रिक्सहरु, के हो फर्मुलाहरु, के हो त्यो सबै हामीले कुरा गरिसकेका छौं। अनि नाइट्रिक अक्साइड प्याराम्याग्नेटिक नेचरको हुन्छ। किन? अनपेयर्ड इलेक्ट्रोन्स हुन्छ। मैले के भनेको थिएँ? all the species having even number of electrons are diamagnetic except 10 र 16 भनेको थिएँ। त त्यसरी अब यहाँ तिमी निकाल, हेर त यहाँ 6 वटा इलेक्ट्रोन र यहाँ 7 वटा इलेक्ट्रोन, त 6 7 13 वटा इलेक्ट्रोन। अनि 13 भनेको त अड भयो। अडहरु सबै प्याराम्याग्नेटिक हुन्छ, इभेनहरु सबै डायम्याग्नेटिक हुन्छ एक्सेप्ट 10 and 16। त गएर यो रुलले तिमी निकाल्न सक्छौ यो प्याराम्याग्नेटिक हो। त गएर फिजिकल पोर्सनको पार्टमा गएर हेर्ने है त। अर्को के हो हेर त, यसको अक्सिडेसन नम्बर कति हुन्छ? -2 +2 भनेपछि बिचमा पर्यो। इट एक्ट्स एट बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट है त। यति कुरा हामीले सम्झनु पर्यो। हेर त थर्ड नम्बरमा N2O3। N2O3 लाई हामी के भन्छौं हेर त? यो N2O3 हामी कसरी निकाल्छौं? हेर त, हामीले यो N2O3 कुन एसिडको एनहाइड्राइड हो? जस्तै हेर त HNO2 भन्ने नाइट्रस एसिड छ नि, नाइट्रस एसिड। नाइट्रस एसिड सपोज 2 वटा मोलिक्युल नाइट्रस एसिड छ। अब यहाँबाट म वाटरलाई बाहिर निकाले, एउटा वाटरलाई बाहिर निकाले, त यहाँ के बाँकी हुन्छ भन त? यो 2 वटा मोलिक्युल नाइट्रस एसिडबाट एउटा वाटर बाहिर निकाल्दा के बाँकी हुन्छ? यहाँ नाइट्रोजन कतिवटा बाँकी हुन्छ भन त? दुईटा। तब त हाइड्रोजन कतिवटा बाँकी हुन्छ? 2 वटा हाइड्रोजन बाहिर निस्किसक्यो, कतिवटा बाँकी हुन्छ? हुँदैन। अक्सिजन मध्ये एउटा अक्सिजन बाहिर निस्किसक्यो, जम्मा 2 दुना 4 वटा अक्सिजन थियो, एउटा अक्सिजन बाहिर निस्कियो, 3 वटा। भनेपछि हामीले के भन्दा यो N2O3 लाई हामी के भन्छौं? डाइनाइट्रोजन ट्राइअक्साइड है त। 2 वटा नाइट्रोजन छ र 2 वटा नाइट्रोजन छ, 3 वटा अक्सिजन छ। त दिस इज अल्सो कॉल्ड डाइनाइट्रोजन ट्राइअक्साइड। तिमीले भन्न मिल्छ डाइनाइट्रोजन ट्राइअक्साइड इज एनहाइड्राइड अफ नाइट्रस एसिड भन्न मिल्छ? मिल्छ। अनि तिमीले अब आज सम्झिनु पर्यो N2O3 इज एनहाइड्राइड भनेको पानी निकाल्ने, एनहाइड्राइड अफ नाइट्रस एसिड है त। यसको बारेमा सम्झिनु पर्यो। ल अब हामी 4 नम्बरमा NO2 नाइट्रोजन डाइअक्साइड, यसलाई भन्छौं नाइट्रोजन डाइअक्साइड। हेर त, यो अरु सबै अक्साइडको कलर थिएन, अल आर कलरलेस, तर यो नाइट्रोजन डाइअक्साइड इज कलर है, रेडिश ब्राउन कलर हुन्छ यसको। अरु कसैको कलर थिएन हेर है, यसको मात्र कलर हुन्छ रेडिश ब्राउन कलर। त एक्जाममा यो सोध्छ which of the nitrogen oxide is color, अनि चाहिँ हामीले भन्नु पर्यो नाइट्रोजन डाइअक्साइड इज कलर। हेर त, एट लो टेम्परेचरमा यो नाइट्रोजन डाइअक्साइड डाइमर फर्ममा एक्जिस्ट गर्छ। इट एक्जिस्ट इन डाइमर फर्म। त्यो भनेको एउटा NO2 र अर्को NO2 यसरी बोन्ड बनाएर बस्छ। भनेको हेर त, दुईटा N2N2 बोन्ड बनाएर बस्यो भने N2O4 मा चेन्ज हुन्छ कि। भनेपछि लो टेम्परेचरमा नाइट्रोजन डाइअक्साइड चाहिँ डाइमेरेजाइड इट फर्म्स डाइमर एन्ड एक्जिस्ट एज N2O4। भनेपछि नाइट्रोजन डाइअक्साइडको बारेमा अर्को कुरा के सम्झिनु पर्यो? यसले डाइमर पनि बनाउँछ भनेर सम्झिनु पर्यो है त। हामीले यसमा बुझ्यौ त? र अर्को प्रोपर्टी यसको हेर त, यसको प्रिपरेसन कसरी गरिन्छ? NO2 को प्रिपरेसन कसरी गरिन्छ? त हामीले अघि पनि पढ्यौ हेर त। कपरलाई या कुनै पनि मेटललाई कङ्क, हामी जति कङ्क HNO3 सँग कम्बाइन गर्यो भने यहाँबाट NO2 ग्यास निस्किन्छ। त हामी भर्खर अघि पढेको थियौ, कङ्कसँग गर्यो भने NO2, कङ्कसँग गर्यो भने NO2, कङ्कसँग गर्यो भने NO2। भनेपछि
तिमीले कपर सल्फर जुन जुन यहाँ मेटल राख कङ्क HNO3 युज गर्न साथ त्यहाँ तिम्रो NO2 निस्किन्छ ल यो कुरा बुझ्यौ त हामी यो कुरा बुझ्यौ हजुर है भनेपछि कङ्क एसिड युज गर्यो कि एनो अब यहाँ के निस्किन्छ बाँकी यो मेटलको नाइट्राइट निस्किन्छ कपर नाइट्राइट निस्किन्छ त्यो त निस्किन्छ नि जहाँ पनि निस्किन्छ मेन सम्झिनु पर्ने कुरा के हो NO2 ग्यास कङ्क युज गर्यो कि NO2 निस्किन्छ भनेर सम्झिनु पर्यो ल भन त यो NO2 के गर्छ त डाइमर फर्म गर्छ NO2 N2O4 मा चेन्ज गरिदिन्छ र यदि यो NO2 स्टेटमा छ भने यो के हो त यो प्याराम्याग्नेटिक हुन्छ योसँग लोन पेयर अफ इलेक्ट्रोन हुन्छ यदि N2O मा गइसकेपछि उ डाइम्याग्नेटिक किनभने उसको यताको लोन पेयर यता कम्बाइन भइदिन्छ र अब उसँग अनपेयर्ड इलेक्ट्रोन बाँकी रहँदैन कि यो डाइम्याग्नेटिकमा चेन्ज हुन्छ ल भन त यो NO2 के को एनहाइड्राइड हो त्यही त HNO2 नाइट्रस एसिड प्लस HNO3 नाइट्रिक एसिड यहाँबाट तिमी वाटर निकाल त यहाँ के बाँकी हुन्छ अब एउटा H दुईटा हाइड्रोजन निस्क्यो र यो दुईटा मध्ये एउटा अझै O निकाल्दियो अब यहाँ एउटा O बाँकी भयो त N2O4 बाँकी हुन्छ हजुर र यो N2O4 भनेको 2 टाइम्स NO2 हो भनेपछि नाइट्रोजन डाइअक्साइड के को एनहाइड्राइड हो भन त 2 टाइम्स यो नाइट्रोजन डाइअक्साइड के को एनहाइड्राइड हो यो दुईटाको कम्बिनेसनको एनहाइड्राइड हो हामी भन्न मिल्छ NO2 इज एनहाइड्राइड अफ इट इज अ मिक्स्ड एनहाइड्राइड भन्न पर्यो के इट इज अ मिक्स्ड एनहाइड्राइड अफ नाइट्रस एसिड एन्ड नाइट्रिक एसिड यो दुईटाको मिक्स एनहाइड्राइड के हो त NO2 हो बुझ्यौ हो यहाँसम्म बुझ्यौ त ल अर्को छ हाम्रो 5 नम्बरमा N2O5 नाइट्रोजन डाइनाइट्रोजन हेर त डाइनाइट्रोजन पेन्टाअक्साइड ल यो भन त यो डाइनाइट्रोजन पेन्टाअक्साइड के को एनहाइड्राइड होला त हेर त नाइट्रिक एसिडबाट दुईवटा नाइट्रिक एसिडबाट म वाटर निकाल्छु अब यहाँ के बाँकी हुन्छ भन त N2O5 बाँकी हुन्छ हो अनि यो N2O5 के को एनहाइड्राइड हो मतलब HNO3 नाइट्रिक एसिडको त सम्झिनु पर्यो N2O5 इज एनहाइड्राइड अफ HNO3 भनेपछि तिमीले के थाहा पायो त हेर त N2O5 चाहिँ HNO3 को एनहाइड्राइड हो हेर त NO2 चाहिँ मिक्सर HNO2 प्लस HNO3 को एनहाइड्राइड हो र N2O3 चाहिँ नाइट्रस HNO2 को एनहाइड्राइड हो यो एनहाइड्राइडको बारेमा हामीलाई क्वेशन सोधिरा हुन्छ कि एक्जाममा बुझ्यौ त बुझ्यौ ल यति हामीले नाइट्रोजनको बारेमा पढ्नु पर्यो Recording stopped. है त अब हैन कसैले ग्रुपमा सरले मेसेज गरिदिउ त कि क्लास सक्यो भनेर सरले लिनुहुन्छ है त अब सेम लिंकमा फेरि जोइन हुने है जुलोजी क्लास हुन्छ अब हजुरसम्म यही छु हैन सबैले चाहिँ फेरि यही लिंकमा जोइन हो है मैले मिटिङ एन्ड गरे